नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मिति विक्रम सम्वत 2077 सालको फागुन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामी हरेक महिनाको मासिक राशिफलमा कुन राशिका लागि भाग्य चम्काउनका लागि के गर्नुपर्छ, कुन पेसामा कस्तो छ, स्वास्थ्यका दृष्टिकोणले कस्तो छ, प्रेम प्रसङ्ग कस्तो छ, यात्राको दृष्टिकोण कस्तो छ, सम्बन्ध कस्तो छ, सबैका लागि सधैँका लागि कुराकानी लिएर उपस्थित हुने गरेका छौँ। यो पालि पनि हामीले यिनै विषय प्रसङ्ग लिएर उपस्थित भएका छौँ। अब प्रस्तुत गर्छौँ मिति विक्रम सम्वत 2077 सालको फागुन महिनाको मासिक राशिफल। राशिफल सुरु गर्दाखेरि हामीले बनाउने राशिफलको आधिकारिकता, शास्त्रोक्त आधिकारिकता के हो भन्ने कुरा प्रस्तुत गर्छौँ। सुरुमा फागुन महिनाको राशिफल हेर्दाखेरि यो ढङ्गमा हामीले हेरेका छौँ। शास्त्रले यसरी बताउँछ, कुन ग्रह कहाँ बस्दाखेरि के फल हुन्छ र दृष्टि दोषो शनैश्चरः स्थान दोषो करो जीवः दृष्टि गुण जीव। यस्तो बताइएको हुन्छ, शनि जहाँ बस्छ त्यहाँ केही असर गर्दैन, तर जहाँ हेर्छ त्यहाँ असर गर्छ भन्ने सन्दर्भका आधारमा एउटा सिद्धान्त रहन्छ। अर्को, हरेक ग्रहले स्थान परिवर्तन गर्छन् महिनाको बीचमा। त्यसै क्रममा यसपालि फागुन महिनामा महिनाभरि नै सूर्य ग्रह 11 को अङ्कमा वा कुम्भ राशिमा रहनेछन् भने शुक्र ग्रहले 8 गतेदेखि मात्रै कुम्भ राशिमा जानेछन्, 7 गतेसम्म मकर राशिमा रहनेछन्। अनि सँगसँगै मङ्गल ग्रह पनि 12 गतेसम्म मेष राशिमा र 13 गतेदेखि वृष राशिमा जानेछन् र यिनको आफ्नो आफ्नो फल रहन्छ। र सूर्य ग्रहले 1 महिनाभरि नै फागुन महिनामा कुम्भ राशिमा रहेर मेष राशिका लागि मात्रै द्रव्यनाश पीडा भनेर यसरी बताएको हुन्छ। यो शास्त्रोक्त विधिबाट यसरी हामीले हेर्ने प्रयास गरेका छौँ। शरीरको बारेमा, सञ्चित धनका बारेमा, सम्बन्धका बारेमा, सुख सुविधाका बारेमा, शिक्षाका बारेमा, स्वास्थ्यका बारेमा, प्रेम वा दाम्पत्य जीवनका बारेमा, मृत्यु दुर्घटनासँग सन्दर्भ जोडेर भाग्य उदय हुने क्रममा, अनि काममा सफलता वा असफलता वा आय व्यय खर्च कस्तो रहन्छ, विदेश यात्रा कस्तो रहन्छ, यी प्रसङ्गहरू यो कोठाबाट यसरी हेर्नुपर्छ भन्ने सन्दर्भको आधारको यो हाम्रो आधिकारिकता हो। ज्योतिष शास्त्रको मूलभूत सिद्धान्तलाई हामीले मनगणन्त तरिकाले प्रस्तुत गरिरहेका छैनौँ हाम्रो राशिफलमा। यो कुरा राखिरहेका छौँ एउटा कुरा। अर्को कुरा, यो महिनामा मासिक अवस्थालाई हेर्ने हो भने 2077 सालको फागुन महिनामा 5 वटा शनिबार पर्दैछन्। जुन बार 5 वटा पर्छ त्यो वस्तु र त्यो क्षेत्रसँग सकारात्मक अवस्था हुन्छ भनेर यसरी बताइन्छ। यस अर्थमा शनि ग्रह वृत्य प्राधान्य, कालो चिजसँग जोडिएको र सँगसँगै फलाम, धातुमा फलामसँग जोडिएको, माटोसँग, माटोका हाँडा भाँडाहरूसँग जोडिएको ग्रह हो। यस अर्थमा यी वस्तुको व्यापार व्यवसाय राम्रो हुन्छ भनेर बताइन्छ। भने वृत्य भन्नाले कामदार, कर्मचारीमा पनि तल्लो तहका कर्मचारीहरूलाई बढीभन्दा बढी राम्रो हुन सक्ने सम्भावना राख्दछ यो फागुन महिनामा संसारभरमा नै। अब यसो भइसकेपछि उच्च पद प्राप्त गर्ने व्यक्तिहरू र राजनीतिक तहमा रहने व्यक्तिहरूको मन मस्तिष्क विकृत भएर फेरि दुःख दिन सक्ने सम्भावना राख्दछ। फेरि शुक्र ग्रहको पनि केही सकारात्मक प्रभाव रहेका कारणले गर्दा, सङ्क्रान्तिगत अवस्थाका कारणले गर्दा सेतो चिज उत्पादन क्षेत्र, कृषि क्षेत्रमा पनि राम्रो हुने अवस्था राख्दछ यो महिनामा। यो संसारभरका लागि हो राशिफल। कुनै देश प्राधान्य, समाज प्राधान्य हुँदैन। यी ग्रहहरूले पृथ्वीमा पार्ने प्रभाव मात्रै केही घण्टा अगाडि पछाडि हो, तर सबैलाई प्रभाव पार्दछन्। ग्रहले अगाडि पछाडि मात्र पार्दछन्। फेरि जोड्छौँ, संसारभर फागुन महिनामा जन्मिने शिशुको फल कस्तो रहन्छ यो कुराकानी राख्ने प्रयास गर्छौँ।
फागुन महिनामा जन्मने व्यक्तिको फलका लागि शास्त्रले शुक्ल परोपकारी च धनविद्या सुखान्वितः विदेशे भ्रमणे नित्यम फाल्गुने जायते नरः यसरी बताउँछ। फाल्गुन महिनामा जन्मिएको जातक वा व्यक्ति गोरो वर्णको हुन्छ अरे, परोपकारी हुन्छ अरे, धनी हुन्छ अरे, विद्वान अनि सुखी हुन्छ अरे, नित्य विदेशमा भ्रमण गर्नेवाला हुन्छ भनेर यसरी शास्त्रले बताएको छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड। राशिफल मेष राशि। राशिफल सुरु गर्नुपर्दा 2077 सालको फागुन महिनामा मेष राशिका लागि सूर्य ग्रह सकारात्मक छ। सकारात्मक रहेका कारणले गर्दा जागिर, खाने, दिने अनि वैदेशिक रोजगारीमा राम्रो रहन्छ भने बुध ग्रह पनि सकारात्मक रहेको छ। बोट बिरुवा, अन्न, अनाज, फलफुलको काम, होटल रेस्टुरेन्टको काम, नर्सरी, हरियो परियोको काम गर्दै हुनुहुन्छ भने तपाईँलाई बढी मात्रामा राम्रो रहन्छ फागुन महिना। अर्को कुरा रहन्छ शुक्र ग्रह पनि ठिकठिकै सकारात्मक रहेका कारणले गर्दा विलासिताका सामग्री, कपडाको व्यापार, बुटिक, पार्लर, फलफुल व्यापार व्यवसाय, उपचार गर्ने, गीत सङ्गीत, कलासँग जोडिएका, साहित्यसँग जोडिएका सबै काममा तपाईँका लागि राम्रा रहन्छन्। यी ग्रहहरू फागुन महिनामा विशेष फलदायी अन्य ग्रहहरू मध्यम वा कमजोर रहन्छन्, सावधान रहनुहोला अन्य काममा। अब राम्रा गतेहरू प्रस्तुत गर्छौँ हामी। राम्रा गतेहरू मध्येमा 1, 5, 6, 7, 8, 10, 11, 17, 18, 19, 20, 25, 26, 27, 28 र 29 गतेहरू राम्रा गतेहरू हुन् भने यी मध्येमा विशेष राम्रा गतेहरू तपाईँका लागि 11, 18 र 25 गतेहरू विशेष राम्रा हुन्। विशेष काम गर्नुपर्छ, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने यी दिनहरूमा पारेर गर्नुभयो भने तपाईँका कामहरू विशेष राम्रा हुन्छन्, विशेष फलिफापपूर्ण रहन्छन्। सावधान रहनुपर्ने नराम्रा गतेहरू 3, 12, 13, 14, 21 र 22 गतेहरू नराम्रा गतेहरू हुन्, केही सावधान रहनुहोला। सँगसँगै समग्रमा यस अर्थमा 65% तपाईँको राम्रो गते रहेको छ। यो चन्द्रमाको अवस्थितिका आधारमा कहिले कहिले राम्रो नराम्रो यसरी हामीले हेरेका छौँ भने तपाईँका लागि राम्रा अङ्कहरू, तपाईँ विदेशमा रहनुहुन्छ, धेरै साथीहरूले हामीलाई सोध्नुहुन्छ, चिट्ठा काट्दाखेरि यो महिनामा तपाईँले छान्ने अङ्कहरू 1, 4, 6 यी अङ्कहरू दोहोरिएर परे, धेरै पटक परे भने राम्रो कुरा। तर नराम्रो अङ्कहरू तपाईँका लागि यो महिनाका लागि 3, 5, 7 यी अङ्कहरू नपरुन्। र रङ छान्नुहुन्छ, कपडाहरू छान्नुहुन्छ भने तपाईँका लागि हरियो, गुलाबी र खरानी रङ राम्रो रङ पर्छ भने नराम्रो रङमा पहेँलो, कालो अनि निलो यी रङहरू नराम्रो रङमा पर्छ। यी कुराहरू विचार गर्नुहोला। र राम्रा बारहरूमा तपाईँका लागि यो महिनाका लागि बुधबार अनि शुक्रबार राम्रा बारहरू पर्छन् भने तपाईँका लागि बिहीबार अनि शनिबार नराम्रा बारहरू पर्छन्। यो महिनामा यो विचार गर्नुहोला। सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने रगतसँग सम्बन्धित समस्या तपाईँलाई आउन सक्छ, यो विशेष कुरा विचार गर्नुहोला। सँगसँगै यसको उपायको लागि तपाईँले हरेक मङ्गलबारको दिन पारेर तितो खानेकुरा खानुभयो भने तपाईँको स्वास्थ्यमा सकारात्मक अवस्था आउन सक्छ। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने कामदार व्यक्तिहरूसँग, तल्लो कर्मचारीहरूसँग तपाईँको कुरा बिग्रन सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै आमासँग र बुवासँग धेरै राम्रो सम्बन्ध रहन्छ। सल्लाह सुझाव लिने, रुपैयाँ पैसा लिने, लगानी गर्नुभयो भने धेरै राम्रो हुन्छ आमा बुवासँगबाट। सँगसँगै प्रेम वा दाम्पत्य जीवनको सन्दर्भलाई हेर्ने हो भने मध्यम किसिमको अवस्था रहेको छ। 8 गते पछि तपाईँको प्रेम वा दाम्पत्य जीवन राम्रो हुँदै जान्छ, यो कुराकानी रहेको छ। सँगसँगै यात्राका दृष्टिकोणले हेर्ने हो भने तपाईँका लागि घुमफिर हुन्छ अरे, छोटो छोटो किसिमको यात्रा हुन्छ अरे, लामो यात्रा हुँदैन अरे। सँगसँगै
शिक्षा क्षेत्रलाई हेर्ने हो भने सरकारी निजामती क्षेत्रमा प्रवेश गर्नका लागि तपाईँ प्रयासरत हुनुहुन्छ भने बढी मात्रामा राम्रो देखाउँदैछ यो महिनामा। तर स्वास्थ्य सुरक्षासँग जोडिएको तपाईँ शिक्षा लिँदै हुनुहुन्छ भने त्यसमा अलिकति बाधा व्यवधान देखिँदैछ, यो कुरा विचार गर्नुहोला। सँगसँगै विशेष प्रयास गर्ने कुरा तपाईँका लागि यो महिनामा विषय विज्ञको सहयोग लिएर प्रयास गर्नुभयो भने तपाईँको काम बन्छ। अनि सँगसँगै अलिकति बढी सावधान रहने कुरा चाहिँ तपाईँका लागि यो महिनामा आगो र रातको समयमा अलिक बढी सावधान रहनुहोला। उपाय गर्ने क्रममा नराम्रो नहोस् भनेर उपाय गर्ने क्रममा चाहिँ दुखीको सेवा गर्नुभयो भने नराम्रो हुनबाट जोगिनुहुन्छ। भाग्य चम्काउनका लागि तपाईँले यो महिनामा शुभ बेला काम गर्नुभयो भने तपाईँको यो महिनामा भाग्य चम्कन्छ। शुभ बेला हेर्नका लागि तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने शुभ बेला हरेक दिनको अलग अलग समयको शुभ बेला हेर्न सक्नुहुन्छ दैनिक राशिफल अन्तर्गतमा। सँगसँगै तपाईँको जीवनमा यो महिनामा थप अवसरहरू आउन्, बढीभन्दा बढी काम गर्न सकौँ भनेर सोच्नुहुन्छ भने मङ्गल ग्रहको मन्त्र पढ्नुहोला। ओम अम अंगारकाय नमः, ओम अम अंगारकाय नमः। यो मन्त्रले तपाईँलाई थप हौसला प्रदान गर्नेछ। हाम्रो तर्फबाट पनि मेष राशिका साथीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब हामी सुरुवात गर्छौँ वृष राशिको 2077 सालको फागुन महिनाको मासिक राशिफल। यो महिनामा वृष राशिका साथीहरूलाई सूर्य ग्रह सकारात्मक रहेको छ। यसले तपाईँलाई जागिर खाँदै हुनुहुन्छ, राम्रो छ। सरकारी वा प्राइभेट सेक्टरमा हुनुहुन्छ, पद प्रतिष्ठा बढ्न सक्ने, प्रमोसन हुन सक्ने। अनि सँगसँगै तामाको काम गर्दै हुनुहुन्छ, वैदेशिक रोजगारीमा हुनुहुन्छ, राम्रो रहेको छ। र सँगसँगै म्यान पावरसँग सन्दर्भ जोडेको काम कारवाही गर्दै हुनुहुन्छ, राम्रो रहेको छ। अर्को राम्रो बृहस्पति ग्रह पनि तपाईँका लागि यो महिनामा विशेष सकारात्मक रहेको छ। शिक्षाको काम गर्दै हुनुहुन्छ, स्कुल कलेज स्टेसनरीसँग जोडिएको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, राम्रो छ। कुनै पनि परामर्शदाताको रूपमा काम गर्दै हुनुहुन्छ भने तपाईँका लागि राम्रो छ। साहित्य समाज क्लब अभियान आदिमा हुनुहुन्छ भने यो महिना तपाईँका लागि विशेष फलिफापूर्ण रहन्छ। र पढाउने काम कपी कलमको छापाखानाको काम गर्दै हुनुहुन्छ भने राम्रो रहेको छ। बिक्री वितरणको काम गर्दै हुनुहुन्छ, ढुवानीको काम गर्दै हुनुहुन्छ, अधिकृत विक्रेता हुनुहुन्छ, यसमा यो महिनामा विशेष राम्रो रहेको छ तपाईँका लागि। सँगसँगै शुक्र ग्रह पनि सकारात्मक रहेको छ। विलासिताको काम गर्नुहुन्छ, कपडाको काम गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, बुटिक पार्लरसँग सन्दर्भ जोडेर काम कारवाही गर्दै हुनुहुन्छ, राम्रो रहेको छ। र फलफुलको सेतो वस्तुको काम गर्दै हुनुहुन्छ, उत्पादन गर्दै हुनुहुन्छ, सुगन्धित द्रव्यहरू बिक्री वितरण गर्दै हुनुहुन्छ, खेलकुद सौन्दर्य प्रसाधनका सामग्रीको काम गर्दै हुनुहुन्छ, यीबाट उपचारको काम गर्दै हुनुहुन्छ, राम्रो रहेको छ। गीत सङ्गीत कलासँग जोडिएका काममा सबै काममा राम्रो रहेको छ यो महिनामा। अन्य काममा सावधान रहनुहोला, बिस्तारै गर्नुहोला, नहौसिनुहोला, बिग्रन सक्छ, सावधान रहनुहोला अन्य कामहरूमा। सँगसँगै राम्रा गतेहरू तपाईँका लागि यो महिनामा 2, 3, 4, 7, 9, 10, 11, 12, 13, 14, 19, 20, 21, 27 र 28 गते राम्रा गतेहरू हुन्। यी मध्येमा पनि तपाईँका लागि विशेष काम, ठुलो काम, जोखिम मोल्ने काम, नयाँ काम गर्दै हुनुहुन्छ भने 7, 14, 21 वा 28 गते पार्नुभयो भने झन् धेरै राम्रो हुन्छ। नराम्रा गतेहरू, सावधान रहनुपर्ने गतेहरू तपाईँका लागि 5, 6, 15, 16, 23 र 24 गतेहरू नराम्रा गतेहरू हुन्, सावधान रहनुहोला। ती मध्येमा पनि 15 गते बढी नै सावधान रहनुहोला। ठुलो काम बिग्रिने, अपमानित हुनुपर्ने अवस्था हुन सक्छ, विशेष सावधान रहनुहोला। यस अर्थमा तपाईँका लागि समग्रमा यो महिना 70% राम्रो महिना रहेको छ। र तपाईँ चिट्ठा काट्नुहुन्छ, अङ्कहरू छान्नुपर्छ भने तपाईँका लागि 1, 5, 6 यी 3वटा अङ्क राम्रा रहेका छन्। यी अङ्कहरू दोहोरिएर तेरिएर आयो भने झन् धेरै राम्रो हुन्छ। अनि नराम्रा अङ्कहरूमा चाहिँ यो महिनाका लागि तपाईँका लागि 3, 4 र 7 अङ्क नराम्रा अङ्कहरू हुन्। यी अङ्क नपर्दा राम्रो हुन्छ चिट्ठाहरूमा।
सँगसँगै रङहरू छान्न मिल्छ काहीँ कतै रङको प्रयोग गर्नुहुन्छ तपाईँले भने रातो र सेतो रङको बढीभन्दा बढी प्रयोग गर्नुभयो भने यो महिनामा बढीभन्दा बढी राम्रो हुन्छ भने नराम्रा रङहरूमध्येमा तपाईँका लागि हरियो र नीलो रङ नराम्रो रङ हो यो महिनामा। सँगसँगै राम्रा बारहरूमा तपाईँका लागि आइतबार, बिहिबार र शुक्रबार पारेर विशेष कामहरू गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने नराम्रा बारहरूमा मङ्गलबार, बुधबार र शनिबार यी तीनवटा बारमा सावधान रहनुहोला, कुरा बिग्रन सक्छ। अब स्वास्थ्यका दृष्टिकोणले हेर्दाखेरि तपाईँलाई अल्छीका कारणले गर्दा काम बिग्रन सक्छ, त्यसै अल्छी मात्रै लागिरहन्छ, त्यसले गर्दा स्वास्थ्य पनि बिग्रन सक्छ। यसको उपायको लागि तपाईँले शनिबारको दिनमा कालो जन्तु, कुनै पनि कालो जन्तुलाई खाने दिने, हुर्काउने, बढाउने, आफूले पनि कालो चिजहरू खाने हुन्छ नि, यति गर्नुभयो भने राम्रो हुन्छ। गहत हुन्छ, कालो दाल हुन्छ, अन्य काला चिजहरू, कालो तिल हुन्छ, तिलको लड्डु बनाएर खान सक्नुहुन्छ वा कसैलाई दान गर्न सक्नुहुन्छ स्वास्थ्य राम्रो बनाउनका लागि। सँगसँगै तपाईँका लागि विशेष गरेर सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने सानीमा, ठुलेमा, फुपू, आमा, स्वसमानका स्त्रीहरूसँग त्यति राम्रो हुँदैन कि भन्ने सङ्केत गर्दछ। त्यहाँबाट केही वाद विवाद हुन सक्छ, सावधान हुनुहोला। सँगसँगै प्रेम वा दाम्पत्य जीवनको सन्दर्भलाई हेर्ने हो भने कटुता हुन्छ अरे, बिछोड हुन्छ अरे, तर 8 गते पछाडि अलि सामान्य हुँदै हुँदै राम्रो हुँदै हुँदै जान्छ, यसरी बताएको छ। सँगसँगै यात्राका क्रममा तपाईँको स्वास्थ्यको काममा यात्रा हुन्छ, कसैको उपचारको लागि यात्रा गर्नुपर्ने हुन्छ, यसरी बताएको छ। शिक्षा क्षेत्रलाई हेर्ने हो भने शिक्षाकै काम गर्दै हुनुहुन्छ तपाईँ, शिक्षा नै पढाउनका लागि पढ्दै हुनुहुन्छ भने त्यो कुरा तपाईँका लागि सकारात्मक हुन्छ। अनि सरकारी वा निजामती कर्मचारीमा प्रवेश गर्नका लागि पढ्दै हुनुहुन्छ, शिक्षा लिँदै हुनुहुन्छ भने त्यो पनि राम्रो छ। तर स्वास्थ्य क्षेत्रमा काम गर्छु भनेर पढ्दै हुनुहुन्छ भने, सुरक्षा क्षेत्रमा काम गर्छु भनेर पढ्दै हुनुहुन्छ भने यो महिनामा अलिकति कम चल्छ, अल्छी लाग्छ, पढ्न मन लाग्दैन, विभिन्न बाधाहरू हुन सक्छन् भनेर बताउँछ भने आइटी, इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर साइन्ससँग सन्दर्भ जोडेर पढ्दै हुनुहुन्छ भने पनि बाधा व्यवधान देखाउँछ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै विशेष प्रयास गर्नुपर्ने कुरा यो महिनामा तपाईँले राशि मिल्ने व्यक्तिसँग प्रयास गर्नुभयो भने राम्रो हुन्छ। वृष राशिका साथीहरूलाई राशि मिल्ने साथी वृष र तुला राशिसँग मिलेर काम गर्नुभयो भने राम्रो हुन्छ। बोलाउने नामबाट नै पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। सँगसँगै सावधान रहने कुरा चाहिँ वनस्पति र खानपानमा विशेष सावधान रहनुहोला। वनस्पतिबाट तपाईँलाई केही हानि नोक्सानी हुन सक्छ, जस्तो काउछो लागेर चिलाएर त्यसले बिगार्न सक्छ, सिस्नु लागेर पोलेर त्यसले बिगार्न सक्छ। र खानपानमा तिनै वनस्पतिबाट बनिएका खानपान के खाँदैछु के खाँदै छुइनँ, यसले ठिक गर्छ कि गर्दैन, यो कुरा विचार गरेर खानपानलाई अगाडि बढाउनु होला, विचार गर्नुहोला। र नराम्रो नहोस् राम्रो होस् भन्नका लागि तपाईँले उपाय गर्ने कुरा चाहिँ भाकल गर्दै गर्दै काम गर्नुहोला। हे भगवान्, मेरो यो काम बनोस्, यो काम बनेपछि म तपाईँको दर्शन गर्न आउँछु। हे भगवान्, मेरो यो काम बनोस्, म यो वृद्धाश्रमलाई यति सामग्री, यति चामल, यति तेल दान गर्छु। यति नै भन्ने छैन, ठुलो भन्ने छैन, तर कमसे कम म यति चाहिँ गर्छु, बत्ती बाल्छु, गरिब दुखीलाई खुवाउँछु। तर यो काम भनेपछि तपाईँको गरिब दुखीलाई सेवा गर्नुपर्ने भगवान्ले छ भने तपाईँको काम बनाउनु पर्यो, तपाईँको जागिर प्राप्त गराउनु पर्यो, तपाईँको विदेश यात्रालाई भिसा लाग्नु पर्यो, अनि तपाईँको काम भएपछि भगवान्ले ती गरिब दुखीको सेवा गराउनलाई तपाईँलाई खटाउनु हुनेछ, तपाईँले गर्नुहुनेछ। भाकल गर्दै गर्दै काम गर्नुहोस्, तपाईँको काम बन्छ। र यही महिनामा तपाईँ यदि भाग्य चम्काउन चाहनुहुन्छ, विशेष फलिफाप बनाउन चाहनुहुन्छ भने यात्राको दिशा विचार गर्नुहोला। कुन दिशाबाट कहिले यात्रा गर्ने भन्ने कुरा तपाईँले हरेक दिनको दैनिक राशिफलमा हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर दिशा पत्ता लगाउनु हुनेछ र तपाईँको भाग्य चम्कनेछ फागुन महिनामा। सँगसँगै थप अवसरहरू प्राप्त हुन्, मलाई म बढीभन्दा बढी काम गर्न सकौँ भन्ने सोच्नुहुन्छ भने यो महिनामा तपाईँले शनिको मन्त्र पढ्नुहोला। ओम शम शनैश्चराय नमः, यो मन्त्र तपाईँले पढ्नुभयो भने तपाईँका लागि थप अवसर प्राप्त हुन्छन् र थप काम गर्न सक्नुहुनेछ। यति कुराकानी
जोड्यौँ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। राम्रो गर्न सक्नुहोस्, सबैको भलाइ गर्न सक्नुहोस्। यो महिनामा तपाईँका लागि मङ्गल ग्रह केही सकारात्मक केही नकारात्मक रहेका कारणले गर्दा केही फलिफापूर्ण अवस्था रहन्छ। सिधा पृथ्वी तत्त्व, ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काम कारवाही व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने धेरै राम्रो छ, प्रयासलाई जारी राख्नुहोला। औषधि उपचारको काम गर्दै हुनुहुन्छ, अन्न अनाजको काम गर्दै हुनुहुन्छ, अस्पतालसँग जोडिएको कुनै पनि काम गर्दै हुनुहुन्छ, राम्रो रहेको छ। खनिज पदार्थ, मासु उत्पादन, पशुपालन, रातो सामग्रीको काम गर्दै हुनुहुन्छ, धेरै राम्रो छ, प्रयास गर्नुहोला तपाईँका लागि यो महिना। सँगसँगै बुध ग्रह पनि सकारात्मक अवस्थामा रहेका कारणले गर्दा तपाईँका लागि बोट बिरुवा अन्न अनाजको काम गर्दै हुनुहुन्छ, राम्रो छ। फलफुलको काम गर्दै हुनुहुन्छ, राम्रो छ। बोलीको काम गर्दै हुनुहुन्छ, बोल्ने किसिमको रेडियो टेलिभिजनमा बसेर बोल्नुहुन्छ, होटल रेस्टुरेन्टमा काम गर्नुहुन्छ, तरकारी नर्सरी हरियो वस्तुको काम गर्नुहुन्छ, धेरै राम्रो छ, प्रयास गर्नुहोला। सँगसँगै तपाईँका लागि केतु ग्रह पनि सकारात्मक रहेको छ। सन्ध्याकालीन काम गर्दै हुनुहुन्छ, वायुयान आकाशमा उड्ने काम गर्दै हुनुहुन्छ, अन्तरिक्ष यात्रीको काम गर्दै हुनुहुन्छ, हवाई यात्राको गर्दै हुनुहुन्छ, विषादीको प्रयोग गर्ने विषादी आदिको विष हतियारसँग जोडिएको काम गर्दै हुनुहुन्छ भने तपाईँका लागि यो महिना विशेष राम्रो छ, प्रयास गर्नुहोला, प्रगति उन्नति हुन्छ। सँगसँगै शुक्र ग्रह पनि केही सकारात्मक रहेका कारणले गर्दा विलासिताको काम, कपडाको काम, व्यापार व्यवसाय, बुटिक पार्लरको काम गर्दै हुनुहुन्छ भने केही राम्रो छ। सुगन्धित द्रव्य, खेलकुद, सौन्दर्य प्रसाधन, उपचारसँग जोडिएको काम अनि गीत सङ्गीत कलासँग जोडिएको काममा पनि केही राम्रो छ, प्रयास गर्नुहोला। सँगसँगै फागुन महिनामा मिथुन राशिका लागि राम्रा गतेहरू मध्येमा 4, 5, 6, 11, 12, 13, 14, 15, 16, 21, 22, 23 यी गतेहरू राम्रा गतेहरू हुन्। ती मध्येमा विशेष राम्रो गते 5 र 12 गतेहरू विशेष राम्रा गतेहरू हुन्। यी दिनमा तपाईँले विशेष काम गर्नुपर्छ, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने यी दिनमा पार्नुभयो भने विशेष राम्रो हुन्छ, फलिफापूर्ण रहन्छ पछिसम्म। सँगसँगै नराम्रा गतेहरू मध्येमा सावधान रहनुपर्ने गतेहरू मध्येमा 7, 8, 9, 17, 18, 25 यी गतेहरूमा केही सावधान हुनु। 17 गते बढीभन्दा बढी सावधान हुनु होला। दुर्घटनामा पर्न सकिन्छ, चोरी हुन सक्छ, ठगीमा पर्न सकिन्छ, अपमानित हुनुपर्ने हुन सक्छ, विशेष सावधान हुनु होला 17 गतेको दिनमा। समग्रमा तपाईँका लागि 65% राम्रो समय छ यो फागुन महिनामा, प्रयासलाई जारी राख्नुहोला। र राम्रा अङ्कहरू यदि तपाईँ चिट्ठा काट्दै हुनुहुन्छ, चिट्ठा पढुन् भन्ने चाहनुहुन्छ भने 2, 4, 9 यी अङ्कहरू राम्रा अङ्कहरू हुन्। र सँगसँगै यी अङ्कहरू दोहोरिएर तेरिएर आयो भने झन् धेरै राम्रो हुन्छ। सँगसँगै नराम्रा अङ्कहरू चाहिँ 1, 5 र 7 यी अङ्कहरू नराम्रा अङ्कहरू हुन् तपाईँका लागि यो महिनाका लागि। यी अङ्क भरसक नपरुन् वा कम परुन् यो हुन्छ। सँगसँगै रङहरूका लागि तपाईँका लागि यो महिनामा हरियो र गुलाबी रङ राम्रो रङ पर्दछ भने अशुभ रङ नराम्रो रङमा रातो र निलो रङ नराम्रो रङ पर्दछ। सँगसँगै राम्रा बारहरू मध्येमा तपाईँका लागि बुधबार धेरै राम्रो बार पर्दछ भने नराम्रो बारमा आइतबार, बिहीबार अनि शुक्रबार केही सावधान रहनुहोला, यो कुराकानी रहेको छ। सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने तपाईँका लागि कफसँग जोडिएको स्वास्थ्यको विकृत अवस्था हुन सक्छ, कफ जमेर तपाईँलाई असर गर्न सक्छ स्वास्थ्यमा। सँगसँगै यसको उपायको लागि चाहिँ नित्य शौच, हरेक दिनको शौच प्रक्रिया, टोयलेट जाने काम सम्झेर विचार गरेर जानु होला। राम्ररी क्लियरली शौच भएन भने स्वास्थ्यले बाधा गर्न सक्छ तपाईँका लागि। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने समान पुस्तासँग धेरै राम्रो अवस्था रहन सक्छ यो महिनामा तपाईँका लागि भने तल्लो पुस्ता, आफूभन्दा तल्लो पुस्ताका छोरा भतिज नाति नातिनाहरूसँग चाहिँ त्यति राम्रो छैन, सावधान रहनुहोला। सँगसँगै प्रेम वा दाम्पत्य जीवनको सन्दर्भलाई हेर्ने हो भने राम्रो हुन्छ। आफ्नो सम्बन्ध अरू व्यक्तिले भाँजो हाल्न सक्छन्, कुरा लगाउन सक्छन्, उचाल्न सक्छन् र बिगार्न सक्छन्, यो कुरामा सावधान रहनुहोला। सँगसँगै तपाईँका लागि यात्रा गर्ने क्रममा कसैको शिक्षाको काममा यात्रा गर्नुपर्ने हुन सक्छ अरे। छोराछोरीको शिक्षा, दाजुभाइ दिदीबहिनीको शिक्षामा कलेज बुझ्न, स्कुल बुझ्न,
पढाइमा कस्तो छ के छ भनेर बुझ्नका लागि वा भर्ना गर्नका लागि शिक्षाको सन्दर्भमा तपाईको यात्रा हुन सक्छ अरे। सँगसँगै शिक्षाका दृष्टिकोणले हेर्ने हो भने तपाईँ आफू स्वयं पढ्दै हुनुहुन्छ भने सरकारी कर्मचारी हुनुहुन्छ, निजामती कर्मचारी हुनुहुन्छ, कर्मचारीमा प्रवेश गर्नका लागि पढ्दै हुनुहुन्छ, पद प्रतिष्ठा बढोस् भन्नका लागि पढ्दै हुनुहुन्छ भने विशेष राम्रो छ। यो कुराकानी रहेको छ भने स्वास्थ्य क्षेत्रमा मध्यम रहेको छ, साहित्य क्षेत्रमा पनि मध्यम सकारात्मक अवस्था बनाएको छ। सँगसँगै तपाईले विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ धैर्यताका साथमा प्रयास गर्नुहोला, हतार नगर्नुहोला। कुनै पनि निर्णय लिँदाखेरि हतार नगरिकन बिस्तारै गर्नुभयो भने तपाईको काम बन्नेछ यो महिनामा। र अलिक बढी सावधान रहनुपर्ने वस्तुहरू के हुन् तपाईका लागि भने यो महिनामा हतियारको प्रयोग गर्दा सावधान हुनुहोला, सवारी साधन चलाउँदा सावधान हुनुहोला, हात हतियार र धातु फलाम जोडिएको मेसिन जोडिएको चिजहरूको प्रयोग गर्दा अलि बढी सावधान हुनुहोला, यसले दुर्घटना निम्त्याउन सक्छ। उपाय गर्ने क्रममा तपाईले यो महिनामा नराम्रो नहोस्, मेरा काममा सफलता प्राप्त हुन्, असफल नहुँ भन्नका लागि तपाईले मन्दिरको परिक्रमा गर्नुहोला। तपाईले पूजा गर्ने मन्दिर छ, चैत्य छ, गुम्बा छ, मस्जिद छ, जे छ तपाईले जे सम्झनुहुन्छ, जे भगवान सम्झनुहुन्छ त्यहाँ परिक्रमा गर्नुहोला। तपाईको परिक्रमा गर्ने प्रक्रिया जुन तरिकाको छ त्यही तरिकाले गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै भाग्य चम्काउनका लागि यो फागुन महिनामा एकदम धेरै राम्रो होस्, फलिफापूर्ण रहोस् भन्नका लागि तपाईले सायद जुरेका कामहरू विचार गर्दै गर्नुभयो भने भाग्य चम्कन्छ। त्यसका लागि तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा गएर तपाईले त्यहाँनेरिबाट भाग्य चम्काउने कामहरू के हुन् हेरेर भाग्य चम्काउन सक्नुहुन्छ, सायदका कामहरू गर्न सक्नुहुन्छ। भोलिको लागि जानकारी हामीले आज नै 1 बजी दिउँसो राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। सँगसँगै थप अवसरहरू प्राप्त हुन्, राम्रो रहोस् भन्ने चाहनुहुन्छ भने ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने तपाईका लागि जीवनमा थप अवसर प्राप्त हुन्छन् यो फागुन महिनामा। हाम्रो तर्फबाट पनि मिथुन राशिका साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। राम्रो बनोस्, काम बनोस्, सप्रियोस्, फलोस्, फुलोस् यही कामनाका साथमा अब हामी सुरुवात गर्छौँ कर्कट राशिको 2077 सालको फागुन महिना। कर्कट राशि यो महिनामा तपाईका लागि बृहस्पति ग्रह विशेष राम्रो रहेको छ। यसले शिक्षाको काम गर्दै हुनुहुन्छ, स्कुल कलेज परामर्शदाताको रूपमा काम गर्दै हुनुहुन्छ, समाज क्लब अभियानहरूमा हुनुहुन्छ भने विशेष राम्रो छ भने पढाउने काम गर्दै हुनुहुन्छ, कपी कलम छापाखानासँग जोडिएको काम गर्दै हुनुहुन्छ राम्रो रहेको छ। ढुवानी आधिकारिक विक्रेता हुनुहुन्छ भने राम्रो अवस्था रहेको छ। अनि राहु ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा रात्रिकालीन काम तपाईका लागि राम्रो रहन्छ। दलाली एजेन्ट बेस काम तपाईका लागि यो महिनामा विशेष राम्रो रहन्छ। धुवाँ धुलोको काम गर्दै हुनुहुन्छ, सरसफाइको काम गर्दै हुनुहुन्छ, बारुद सलाई आदिको काम गर्दै हुनुहुन्छ विशेष राम्रो रहेको छ। वैज्ञानिक अनुसन्धानमा हुनुहुन्छ तपाईका लागि यो महिना अत्यन्त फलिफापूर्ण रहन्छ, यो कुरा विचार गर्नुहोला। अन्य कामहरूमा केही सावधान हुनुहोला, ठिक्कको प्रगति हुनेछ, सामान्य हुनेछ यो कुरा रहेको छ। र राम्रा गतेहरू मध्येमा कर्कट राशिका लागि फागुन महिनामा 6, 7, 8, 9, 13, 14, 15, 16, 17, 18, 23, 24, 25 यी गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने 17 अनि 24 गते पार्नुभयो भने तपाईको काम बन्छ, सफल हुन्छ। यो विशेष राम्रो दिन हो। र सँगसँगै तपाईका लागि नराम्रा गतेहरू मध्येमा 1, 2, 11, 19, 20, 27, 28, 29 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा पनि तपाईले विशेष सावधान हुनुपर्ने गते 19 गते रहेको छ। यसमा दुर्घटनामा पर्न सकिने, घाउ चोटपटक लाग्न सक्ने, सामानहरू चोरी हुन सक्ने, अपमानित हुनुपर्ने अवस्था हुन सक्छ, विशेष सावधान हुनुहोला यी गतेहरू मध्येमा। र समग्रमा तपाईका लागि 55% राम्रो महिना रहेको छ। र राम्रा अङ्कहरू मध्येमा 5, 8, 9
यी अङ्क विशेष राम्रा अङ्कहरू हुन्, तपाईँले चिट्ठाहरू काट्नुपर्छ भने तपाईँका लागि विशेष राम्रो रहन्छ। यी अङ्कहरू दोहोरिएर परे भने चिट्ठा पर्न सक्ने सम्भावना प्रबल मात्रामा रहन्छ, प्रयोग गर्दा हुन्छ। र नराम्रा अङ्कहरू मध्येमा 1, 4, 6 यी अङ्कहरू नराम्रा अङ्कहरू हुन्, विशेष सावधान हुनुहोला। र शुभ रङहरू मध्येमा पहेँलो र ध्वाँसे रङ तपाईँका लागि यो महिनामा विशेष राम्रो रहन्छ भने अशुभ रङहरू मध्येमा सेतो र हरियो रङ तपाईँका लागि अलिकति अशुभ रङहरू हुन्, नराम्रा रङहरू हुन्। राम्रा बारहरू मध्येमा तपाईँका लागि बिहीबार धेरै राम्रो बार हो र नराम्रा बारहरू मध्येमा आइतबार, बुधबार र शुक्रबार यो महिनामा त्यति राम्रा छैनन्। र सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने गुप्त रोग, यौन रोगसँग सन्दर्भ जोडेर तपाईँलाई समस्या आउन सक्छ, विशेष सावधान हुनुहोला। र यसको उपायको लागि तपाईँले बेलुका सुत्ने बेलामा दुध खाएर सुत्ने गर्नुभयो भने त्यो रोगमा केही न्यूनता हुन सक्छ। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने बुवासँग अलिकति खराब हुन्छ कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला। गुरुजन परामर्शदाताहरूसँग राम्रो अवस्था रहन्छ, उहाँसँग परामर्श लिँदा राम्रो हुन्छ। सँगसँगै प्रेम वा दाम्पत्य जीवनको अवस्थालाई हेर्ने हो भने समस्याको समाधान हुने समय छ, प्रयास गर्नुहोला। बिग्रन लागेको सम्बन्ध छ भने पनि सप्रन सक्छ। सँगसँगै यात्राको क्रममा तपाईँका लागि कसैको विवाहको लागि केटी हेर्न जाने, केटा हेर्न जाने, कुरा चलाउन जाने, भेट्न जाने हुन्छ नि, वा कसैले भगाएर लिएर गएको छ त्यसको कुरा छिन्न जाने, कुरा मिलाउन जाने, विवाहको क्रममा तपाईँको यात्रा हुन सक्छ अरे। यो महिनामा शिक्षासँग जोडिएको काम कारबाहीका लागि तपाईँका लागि शिक्षाकै क्षेत्रमा हुनुहुन्छ, म पछि पढाउँछु भन्ने क्षेत्रमा हुनुहुन्छ भने राम्रो छ भने आइटी, इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर साइन्ससँग सन्दर्भ जोडेर म पछि काम गर्छु भनेर पढ्दै हुनुहुन्छ भने शिक्षाको छ भने तपाईँको यो अलि बाधा देखाउँछ शिक्षामा। सँगसँगै प्रयास गर्ने कुरा तपाईँका लागि गुरु वा परामर्शदाताको परामर्श लिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि विशेष राम्रो हुन्छ। यो कुरा हो भने सावधान रहने कुरा, यौनिकताका आधारमा त्यो त त्यतातिर सल्के छ, नाक काटेछ त्यसले भन्न सक्छन्। यो कुरामा अत्यन्त सावधान हुनुहोला, यौनिकताका आधारमा बदनाम हुन सक्नुहुन्छ यो महिनामा, यो कुरा विचार गर्नुहोला। सँगसँगै उपाय गर्ने क्रममा साना व्यक्तिलाई, साना केटाकेटीलाई खुसी बनाउने गर्नुभयो भने तपाईँका लागि राम्रो रहन्छ। र सँगसँगै यही महिनामा यदि तपाईँ भाग्य चम्काउन चाहनुहुन्छ भने दोहदको विचार गर्नुहोला। हरेक दिन के खाएर यात्रामा निस्कने, के खाएर अगाडि बढ्ने भन्ने कुरा याद गर्नुभयो भने तपाईँको भाग्य चम्कन सक्छ। त्यसका लागि तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हरेक दिनको दैनिक राशिफलको दोहद विचार गर्नुहोला, के खाएर यात्रा गर्ने, अनि तपाईँको भाग्य चम्काउन सक्नुहुन्छ। सँगसँगै तपाईँको थप अवसर प्राप्त होस्, धेरैभन्दा धेरै काम गर्न सकौँ, फलिफापूर्ण रहोस् भन्ने चाहनुहुन्छ भने शुक्रको मन्त्र पढ्नु होला यो महिनामा। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। यो मन्त्रले तपाईँलाई थप अवसरहरू प्राप्त गर्छन्। काम गर्न सक्ने नसक्ने तपाईँको कुरा हो। हाम्रो तर्फबाट तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। राम्रो गर्न सक्नुहोस्, सबैको भलाइ गर्न सक्नुहोस्। अब हामी सुरुवात गर्छौँ फागुन महिनाको लागि सिंह राशिका लागि मासिक राशिफल। ग्रहहरू मध्येमा मङ्गल ग्रह मध्यम राम्रो रहेको छ। शिक्षा, पृथ्वी तत्व, औषधि उपचारमा विशेष राम्रो रहेको छ भने अस्पतालसँग जोडिएका कामहरूमा राम्रो अवस्था रहन्छ। मासु उत्पादन, पशुसँग जोडिएको काममा राम्रो अवस्था रहन्छ भने विशेष राम्रो अवस्था रहेको छ शनि ग्रहको। यो महिनामा तपाईँका लागि धातुको काम गर्नुहुन्छ, बिजुलीको काम गर्नुहुन्छ, सरसामानहरू ढुवानी काम गर्नुहुन्छ, सवारी साधनसँग जोडिएको काम गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ र सञ्चार क्षेत्रमा हुनुहुन्छ, हार्डवेयर पसलहरू छ, धातुका मूर्तिहरू, माटाका मूर्तिहरू, माटाका सामग्रीहरू छ भने तपाईँका लागि यो महिना अत्यन्त राम्रो छ। गहना हुनुहुन्छ, कम्प्युटर, मोबाइल मर्मत, बिक्री वितरणको काम गर्नुहुन्छ भने धेरै राम्रो महिना छ। प्रयास गर्नुहोला, यो महिनामा धेरै राम्रो हुनेवाला छ। अन्य कामहरूमा मध्यम अवस्था रहेको छ। बोट बिरुवामा पनि मध्यम अवस्था रहेको छ। कृषिसँग जोडिएको काममा पनि मध्यम रहेको छ। रात्रिकालीन काममा पनि मध्यम रहेको छ भने
अन्य कामहरूमा अलिक बढी सावधान हुनु होला, बिस्तारै बिस्तारै काम बन्छ यो कुरा रहेको छ भने राम्रा गतेहरू मध्येमा तपाईका लागि 2, 7, 9, 10, 11, 16, 17, 18, 19, 20, 25, 26, 27, 28 यी गतेहरू राम्रा गतेहरू हुन् तपाईका लागि यो महिनामा। त्यसमध्येमा झन् धेरै राम्रो गते 2, 9, 16 यी गतेहरू धेरै राम्रा गतेहरू हुन्। यो कुरा विचार गर्नुहोला। त्यो दिनमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने धेरै राम्रो हुन्छ। सँगसँगै नराम्रा गतेहरू मध्येमा 3, 4, 12, 13 र 22 यी गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा तपाईका लागि 22 गते धेरै नराम्रो गते हो। दिनमा दुर्घटना हुन सक्ने सम्भावना, चोटपटक लाग्न सक्ने सम्भावना, चोरी हुन सक्ने सम्भावना रहन्छ। विशेष विचार गर्नुहोला। समग्रमा तपाईका लागि 55% राम्रो महिना रहेको छ। राम्रा अङ्कहरू मध्येमा तपाईका लागि चिट्ठाहरू काट्नुहुन्छ भने 7, 8, 2 यी अङ्कहरू धेरै राम्रा अङ्कहरू हुन्। यी अङ्कहरू दोहोरिएर तेरिएर आए भने तपाईको चिट्ठा पर्न सक्ने प्रबल सम्भावना रहन्छ भने नराम्रा अङ्कहरू मध्येमा 1, 5, 6 यी अङ्कहरू नराम्रा अङ्कहरू पर्छन्। यो कुरा विचार गर्नुहोला। सँगसँगै तपाईका लागि शुभ रङमा नीलो र कालो रङ राम्रो रङ हो र सेतो र पहेँलो रङ नराम्रो रङ हो। सावधान हुनुहोला। र राम्रो बारहरू मध्येमा तपाईका लागि सोमबार धेरै राम्रो बार हो भने नराम्रो बारमा बिहीबार र शुक्रबार यो महिनामा त्यति राम्रो छैन। यो विचार गर्नुहोला। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने तपाईका लागि बिर्सिएर कुराकानी बिग्रन सक्छ। भुसुक्क बिर्सिन्छ अनि कुराकानी बिग्रन सक्छ। यसका लागि तपाईले उपायको लागि तपाईँ हरेक दिन बिहान उठ्ने बित्तिकै र्याल फ्याल्ने गर्नुहुन्छ भने तपाईले त्यो र्याल नफ्याल्नु होला। पानी पिएर कुल्ला गरेर निल्नु होला, भित्रभित्रै निल्नु होला। त्यो र्याल अत्यन्त काम दिने चिज हो तपाईका लागि। यो कुरा विचार गर्नुहोला। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने कामदार र तल्लो पुस्तासँगको सम्बन्ध धेरै राम्रो हुन्छ। तर कुटुम्बेरी साइनो छ नि, जुन विवाहभन्दा पछाडि जोडिएका साइनोहरू जति सबै कसैले विवाह गरेर ल्यायो र जोडियो वा आफूले विवाह गरेर जोडिएको सम्बन्ध चाहिँ त्यति राम्रो छैन यो महिनामा। अलिकति ती व्यक्तिहरूसँग सावधान रहनुहोला। प्रेम वा दाम्पत्य जीवनको सम्बन्धलाई हेर्ने हो भने मध्यम मध्यम किसिमको रहन्छ। कसैले भाँजो पनि हाल्न सक्छन्, आफूसँग पनि त्यत्रो विश्वस्त हुँदैन। यो कुरा रहेको छ। सावधान रहँदै अगाडि बढ्नु होला। यात्राका क्रममा तपाईको मुद्दा मामिला कचहरीका लागि यात्रा हुन सक्छ अरे। यो कुरा विचार गर्नुहोला। सँगसँगै शिक्षा क्षेत्रको विचार गर्ने हो भने सरकारी क्षेत्रमा प्रवेश गर्नका लागि पढ्दै हुनुहुन्छ भने कमजोर छ। तर आइटी, इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर साइन्ससँग सन्दर्भ जोडेको केही काम गर्छु म पछि भनेर पढ्दै हुनुहुन्छ भने तपाईका लागि राम्रो छ। सँगसँगै प्रयास गर्ने कुरा, तपाईले यो महिनामा आफूले गर्दै गर्नुभएको कामभन्दा विकल्पको काम सोच्नु होला। अर्को काम के गर्दा हुन्छ, यसले पछि धोका दियो भने, गर्दै गरेको कामले धोका दियो भने, भएन भने भनेर कामको विकल्पको खोजी गर्नु होला। यो महिनामा राम्रो हुन्छ। सावधान रहने कुरा तपाईका लागि पानीसँग जोगिनु होला, चिसोसँग जोगिनु होला। अत्यन्त सावधान हुनु होला यो महिनामा। उपाय गर्ने क्रममा तपाईले टीका प्रसाद विभिन्न व्यक्तिले तपाईका लागि विभिन्न तीर्थस्थलबाट ल्याएको टीका प्रसादहरू ग्रहण गर्नु, खानु राम्रो हुन्छ। र यही महिनामा यदि भाग्य चम्काउन चाहनुहुन्छ भने यदि राहुकाल विचार गरेर अगाडि बढ्नु होला। राहुकाल हेर्नका लागि हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने तपाईले पत्ता लगाउन सक्नुहुन्छ आजको राहुकाल कुन समय हो, त्यो बेलामा कसरी जोगिने। बास तपाईको भाग्य चम्किनेवाला छ यो फागुन महिनामा। सँगसँगै थप अवसर प्राप्त हुन्, म धेरै काम गर्न सकौँ यो महिनामा भन्ने चाहनुहुन्छ भने ओम गणे सूर्याय नमः यो मन्त्रले तपाईका लागि थप अवसर प्राप्त गराउँछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईको काम बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, उन्नति होस्। कन्या राशि यो महिनामा तपाईका लागि सूर्य ग्रह साह्रै धेरै सकारात्मक रहेको छ। यस अर्थमा जागिर खाने काम गर्दै हुनुहुन्छ, सरकारी वा प्राइभेट सेक्टरमा हुनुहुन्छ, पद प्रतिष्ठाको बेला रहेको छ भने प्रयास गर्नुहोला।
र रातो सामग्रीको काम गर्दै हुनुहुन्छ, तामाको काम गर्दै हुनुहुन्छ, वैदेशिक रोजगारीको काम गर्दै हुनुहुन्छ, मेन पावरसँग जोडिएको काम गर्दै हुनुहुन्छ भने प्रयास गर्नुहोला, धेरै राम्रो हुनेवाला छ। सँगसँगै मध्यम अवस्था रहन्छ। सिधा पृथ्वी तत्त्व, औषधि उपचार, अन्न अनाज, अस्पतालसँग जोडिएको काममा, खनिज पदार्थसँग, मासु उत्पादनसँग जोडिएको काममा मध्यम अवस्था रहन्छ। केही प्रयास गर्नुहोला र शिक्षासँग जोडिएको साथीहरूले धेरै प्रयास गर्नुहोला। यो महिनामा धेरै राम्रो हुनेवाला छ। शिक्षाको काम, स्कुल कलेज, स्टेसनरी, परामर्शदाताको काम गर्दै हुनुहुन्छ, धेरै राम्रो छ। साहित्य समाजमा जोडिनु भएको छ, धेरै राम्रो छ। क्लबहरू अभियानहरू कुनै चलाउँदै हुनुहुन्छ, धेरै राम्रो रहेको छ। नाम दाम प्रतिष्ठा कमाउने बेला छ। कपी कलमको उत्पादन गर्दै हुनुहुन्छ, छापाखानाको काम गर्दै हुनुहुन्छ, बिक्री वितरण गर्दै हुनुहुन्छ, ढुवानी गर्दै हुनुहुन्छ भने धेरै राम्रो छ यो महिनामा। सँगसँगै तपाईँका लागि शुक्र ग्रह पनि ठिकै राम्रो रहेको छ। विलासिताको काम, कपडाको काम, व्यापार व्यवसाय, बुटिक पार्लर, फलफुलको काम गर्दै हुनुहुन्छ भने ठिकै अवस्था रहेको छ। सेतो चिजको उत्पादन गर्दै हुनुहुन्छ, सुगन्धित द्रव्यको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, खेलकुद सौन्दर्य प्रसाधनको सामग्रीको काम गर्दै हुनुहुन्छ, यो बाटो उपचार गर्दै हुनुहुन्छ, ठिकै अवस्था रहेको छ। गीत सङ्गीत कलासँग जोडिएको काम गर्दै हुनुहुन्छ भने ठिकै राम्रो अवस्था रहेको छ, प्रयास गर्नुहोला। अर्को राम्रो अवस्था रहेको छ, धातुको काम गर्दै हुनुहुन्छ, शनि ग्रह धेरै राम्रो रहेको छ तपाईँका लागि यो महिनामा। धातुको काम, बिजुलीको काम, सवारी साधनको काम, उत्पादन गर्ने, ढुवानी गर्ने, सञ्चारसँग जोडिएको काम गर्नुहुन्छ, हार्डवेयरसँग जोडिएको काम गर्नुहुन्छ, धेरै राम्रो छ। प्रयास गर्नुहोला, यो महिनामा धेरै राम्रो हुँदैछ। धातुको मूर्तिहरू बनाउँदै हुनुहुन्छ, गहनाहरू बनाउँदै हुनुहुन्छ, कम्प्युटर मोबाइलहरू बनाउँदै हुनुहुन्छ, मर्मत गर्दै हुनुहुन्छ, बिक्री वितरण गर्दै हुनुहुन्छ, राम्रो रहेको छ। र केतु ग्रह पनि सकारात्मक रहेको छ तपाईँका लागि यो महिनामा। सन्ध्याकालीन काम, वायुयानसँग जोडिएको काम, आकाशमा उड्ने काम गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, हवाई यात्राको काम गर्नुहुन्छ, विषादीको प्रयोग गर्नुहुन्छ, राम्रो रहेको छ। फलिफाप हुँदैछ यो महिनामा, प्रयास बढी गर्नुहोला। अन्य काममा केही सावधान रहनुहोला। बिग्रन्छ कि नासिन्छ कि हराउँछ कि भन्ने सङ्केत गर्दैछ, अन्य कामहरूमा याद गर्नुहोला। महिनामा कन्या राशिका लागि राम्रा गतेहरू मध्येमा 2, 3, 4, 10, 11, 12, 13, 14, 17, 18, 19, 20, 21, 27, 28 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि झन् धेरै राम्रो 12 र 19 गते पर्दैछन्। यी गतेहरूमा तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने सफलता हात लाग्छ। यी दुईटा दिनमा विशेष राम्रा रहेका छन्। नराम्रा गतेहरू मध्येमा 6, 15, 16, 23 र 24 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा तपाईँका लागि 15 गते विशेष नराम्रो गते हो। यो दिनमा बढीभन्दा बढी सावधान हुनुहोला। दुर्घटनामा पर्न सक्ने सम्भावना, चोरी हुन सक्ने सम्भावना, अपमानित हुनुपर्ने सक्ने सम्भावना, अत्यन्त सावधान हुनुहोला 15 गते। समग्रमा तपाईँका लागि 90% राम्रो महिना रहेको छ। कति धेरै राम्रो रहेको छ। र राम्रा अङ्कहरू तपाईँ यदि छान्नुहुन्छ, चिट्ठा काट्नुहुन्छ, राम्रो परोस् भन्ने चाहनुहुन्छ भने 1, 2 र 9 अङ्क राम्रा अङ्कहरू हुन्। यी मध्येमा बढी मात्रामा दोहोरिएर परे भने झन् धेरै राम्रो। तर नराम्रो अङ्कहरू मध्येमा 8 र 4, यी दुईवटा अङ्क चाहिँ नपर्दा राम्रो वा कम पर्दा राम्रो, यो कुराकानी रहेको छ भने शुभ रङमा सेतो र पहेँलो रङ तपाईँका लागि राम्रो रङ पर्दो रहेछ यो महिनामा। सँगसँगै अशुभ रङमा चाहिँ ध्वाँसे रङ तपाईँका लागि राम्रो छैन यो महिनामा। र राम्रो बार मध्येमा आइतबार र बिहीबार राम्रा बार हुन् तपाईँका लागि। र नराम्रा बारहरू मध्येमा मङ्गलबार र शुक्रबार नराम्रा बारहरू हुन्, सावधान हुनुपर्ने बारहरू हुन्। यी मध्येमा स्वास्थ्यका क्षेत्रमा तपाईँका लागि छालासँग सन्दर्भ जोडेको नकारात्मक अवस्था हुन सक्छ, चिला हुन सक्छ, छालामा घाउ खटिरा आउन सक्छ, विशेष विचार पुर्याउनु होला। यसको उपायको लागि तपाईँले जङ्क फुड, पुरानो बासी चिजहरू नखानु होला, प्रयोग नगर्नु होला। यसले तपाईँलाई असर गर्दैछ यो महिनामा, विशेष सावधानी अपनाउनु होला। अनि विचार गर्नुहोला कि जङ्क फुड नखाएका आधारमा तपाईँको स्वास्थ्यमा भएको सुधारका लागि पछिल्लो समयमा त्यस्ता किसिमका जङ्क फुडहरू कति प्रयोग गर्ने, कति प्रयोग नगर्ने भन्ने कुरा आफ्नो जीवनमा आफैले सूत्र बनाउनु होला।
यो कुराकानी राख्यौँ। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने समान पुस्ताका व्यक्तिहरूसँग त्यति राम्रो हुँदैन कि भन्ने सङ्केत गर्दैछ सम्बन्ध, यो कुरा विचार गर्नुहोला। र आमा र बुवासँग धेरै राम्रो हुँदैछ सम्बन्ध, उहाँहरूसँग सल्लाह लिने, रुपैयाँ पैसा लिने अनि काममा अगाडि बढ्ने राम्रो हुन्छ तपाईँका लागि। र सँगसँगै प्रेम प्रसङ्ग वा दाम्पत्य जीवनको सन्दर्भलाई हेर्ने हो भने मिल्ने अवस्था रहेको छ, राम्रो अवस्था रहेको छ। बिग्रिएको छ, बिछोड भएको छ भने मिल्ने, सम्झौता गर्ने, समस्याको समाधान हुने समय रहेको छ। त्यसमा पनि 8 गतेसम्ममा नै, फागुन महिनाको 8 गते भित्रमा नै तपाईँले यो प्रयास गर्नुभयो भने धेरै राम्रो हुँदैछ। दाम्पत्य जीवन वा प्रेम प्रसङ्ग सप्रिनेवाला छ, प्रयास गर्नुहोला। र यात्राको क्रममा लामो यात्रा हुन सक्छ अरे, वा लामो यात्राको प्रक्रिया अगाडि बढ्न सक्छ अरे, भिसा लाग्न सक्छ अरे, प्रयास गर्नुहोला। सँगसँगै शिक्षा क्षेत्रलाई हेर्ने हो भने तपाईँ सरकारी क्षेत्रमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ वा त्यसभित्रको पद प्रतिष्ठा प्रमोसनको लागि प्रयास गर्दै हुनुहुन्छ भने राम्रो रहेको छ, प्रयास गर्नुहोला। कृषि क्षेत्रमा हुनुहुन्छ भने अलि बढी सावधान हुनुहोला, कुरा बिग्रन सक्छ, कृषिमा हानि नोक्सानी बिहोर्नु पर्ने हुनसक्छ, यो कुरा विचार गर्नुहोला। र प्रयास गर्ने कुरा विशेष राम्रो होस् भनेर प्रयास गर्नका लागि तपाईँले जे गर्नुपर्ने छ त्यो हरेक काम बिहानै गर्नुहोला, योजना बिहानै गर्नुहोला, यसले तपाईँका लागि राम्रो बनाउँछ। अलिक बढी सावधान हुनुपर्ने कुरा चाहिँ तपाईँ रिसाउने क्रममा अलिकति अङ्कुश लगाउनु होला। अनावश्यक रिसाइदिने, रिसाएर कुरा बिग्रिने अवस्था रहेको छ, विचार पुर्याउनु होला यो महिनामा। र उपाय गर्ने क्रममा तपाईँले परसेवा गर्नु होला। अरू व्यक्तिको, गरिब दुखीको, अपाङ्ग असहायको सेवा गर्नुभयो भने तपाईँका लागि नराम्रो नहोस् हुनका लागि उपाय हो यो। र सँगसँगै भाग्य चम्काउनका लागि, विशेष राम्रो होस् भन्नका लागि तपाईँले शुभ बेला विचार गर्नुहोला। हामीले हरेक दिनको दैनिक राशिफलमा शुभ बेला राखेका छौँ। तपाईँको भाग्य चम्काउनका लागि त्यो शुभ बेला अत्यन्त सहयोगी हुनसक्छ। तुलसी गुरुमा गएर हेर्नुभयो भने भोलिको राशिफलमा आज नै हामी दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। शुभ बेलाहरू हेर्न सक्नुहुन्छ भाग्य चम्काउनका लागि। थप अवसर प्राप्त हुन् भन्नका लागि तपाईँले बढीभन्दा बढी काम गर्न सकौँ यो महिनामा म भन्ने चाहनुहुन्छ भने बुधको मन्त्र पढ्नुहोला। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई थप अवसर प्राप्त हुन्छन्, थप काम गर्न सक्नुहुनेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम सप्रियोस्, बनोस् र प्रगति उन्नति गर्न सक्नुहोस्। तुला राशिको 2077 सालको फागुन महिनाको लागि हेर्नुपर्दा विशेष राम्रो ग्रह रहेको छ तपाईँका लागि बुध ग्रह। यसले तपाईँका बोट बिरुवा कृषिसँग जोडिएको काममा धेरै राम्रो हुन्छ भने अन्न अनाज उत्पादन फलफुलको काम गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, बोल्ने काम गर्दै हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ, रेडियो टेलिभिजनमा बोल्नुहुन्छ वा होटल रेस्टुरेन्टको काम गर्दै हुनुहुन्छ भने राम्रो रहेको छ। सँगसँगै तरकारी, नर्सरी, हरियो परियोको काम गर्दै हुनुहुन्छ भने धेरै राम्रो रहेको छ यो महिनामा। सँगसँगै शुक्र ग्रह पनि सकारात्मक रहेको छ तपाईँका लागि। विलासिताको काम, कपडाको काम, व्यापार, बुटिक, पार्लर, फलफुलको काम, सेतो उत्पादन गर्ने काम, सुगन्धित द्रव्य, खेलकुद, सौन्दर्य प्रसाधनको सामग्रीको उत्पादन गर्ने काम, गीत सङ्गीत, कलासँग जोडिएको काममा धेरै राम्रो छ यो महिनामा। अनि अन्य ग्रहहरू अलि नकारात्मक छन्, सावधान रहनुहोला। अन्य कामहरूमा सावधान रहँदै जोगिँदै काम गर्नुहोला। राम्रा गतेहरू मध्येमा तुला राशिका लागि 3, 4, 5, 12, 14, 15, 16, 19, 21, 22, 23 र 24 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा तपाईँका लागि विशेष राम्रो गते रहेको छ 14 र 21। यी गतेहरू मध्येमा तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने विशेष फलिफापूर्ण रहन्छ। सँगसँगै नराम्रा गतेहरू मध्येमा 8, 9, 17, 18, 25 अनि 26 गतेहरू नराम्रा गतेहरू हुन्। धेरै नराम्रो गते छैन, यी सामान्य नराम्रा गतेहरू मात्रै छन्। र सँगसँगै समग्रमा 75% ग्रह राम्रो रहेको छ तपाईँका लागि। दिनहरू राम्रा रहेका छन् र राम्रा अङ्कहरू मध्येमा तपाईँ यदि चिट्ठा काट्नुहुन्छ भने, चिट्ठा परुन् भन्ने चाहनुहुन्छ भने 2, 4 र 6 अङ्क, यी अङ्कहरू राम्रा अङ्कहरू हुन् तपाईँका लागि। यी अङ्कहरू
बढी पढुन्, दोहोरिएर पढुन्, बढी मात्रामा राम्रो। नराम्रो अङ्क रहेको छ तपाईँका लागि 1, 3 र 5। यी अङ्कहरू नराम्रा अङ्कहरू हुन् तपाईँका लागि। यी अङ्क नपढ्दा राम्रो। यो सामान्यतया सबैका लागि, सबै तुला राशिका लागि हो। व्यक्तिपरक अङ्कहरू छुट्टै हुन्छन्। तपाईँको जन्ममिति, जन्म समयका आधारमा यी कुराहरू छुट्टिन्छन्। योग्य ज्योतिषीको सल्लाह लिएर गर्नुभयो भने भाग्य चम्कन्छ। शुभ रङहरू तपाईँका लागि सेतो रङ धेरै राम्रो रङ हो र अशुभ रङमा रातो र हरियो रङ अलि नराम्रो रङ हो। र राम्रा बारहरू मध्येमा तपाईँका लागि सोमबार, बुधबार, शुक्रबार यी बारहरू राम्रा बार हुन् भने नराम्रा बारहरू मध्येमा यो महिनामा आइतबार, मङ्गलबार र बिहीबार यी बारहरू नराम्रा बारहरू हुन्। र स्वास्थ्यका दृष्टिकोणले तपाईँको आँखामा समस्या पर्न सक्छ, सावधान रहनुहोला यो महिनामा। र तपाईँले उपाय गर्ने क्रममा बिहान उठ्ने बित्तिकै रियाल, आफ्नो मुखको रियाललाई लगेर आँखाको बाहिरपट्टि सबैतिर दल्दिनु, आँखा चिम्लेर दल्दिनु, अनि बिस्तारै त्यो अलिअलि सुकेपछि मात्रै खोल्नु, आँखा खोल्नु। आँखाको भित्री भागमा नपरोस् रियाल, बाहिर मजाले लगाइदिँदा राम्रो हुन्छ। यो आयुर्वेदिक उपचार पद्धति पनि राख्यौँ। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने कुटुम्बे रिसाइनु राम्रो हुन्छ। प्रेमी प्रेमिकासँगको सम्बन्ध राम्रो हुन्छ यो महिनामा। दाम्पत्य जीवन पनि राम्रो रहन्छ। दाजुभाइ दिदीबहिनी वा रगतका नाताहरू चाहिँ बाधा हुन सक्छन्। प्रेम वा दाम्पत्य जीवन धेरै राम्रो महिना रहेको छ। बिग्रेको छ भने सपार्ने मौका पनि यही महिना हो। र यात्राका क्रममा तपाईँको घुमफिर गर्ने यात्रा, छोटो छोटो किसिमको यात्रा, धेरैवटा यात्रा हुन सक्छन् अरे। सँगसँगै शिक्षा क्षेत्रको लागि तपाईँका लागि निजामती कर्मचारीका लागि प्रयासरत हुनुहुन्छ, शिक्षा पढ्दै हुनुहुन्छ भने ठिक छैन, बाधा छ। तर कृषि क्षेत्रमा केही गर्न खोज्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने त्यो क्षेत्रको पढाइ चाहिँ तपाईँका लागि राम्रो छ। प्रयास गर्ने कुरा, जुक्तिपूर्वक काम गर्नुहोला, बल त्यसै बल नगर्नुहोला। र जति जुक्तिपूर्वक काम गर्नुहुन्छ, युक्तिपूर्वक श्रम गर्नुहुन्छ त्यति राम्रो हुन्छ तपाईँका लागि प्रयास गर्ने क्रममा। र सावधान रहने क्रममा तपाईँका लागि भोलिवाद र पशुसँग अत्यन्त सावधान हुनुहोला। भोलि गरौँला, पर्सि गरौँला भनेर सार्नु भयो भने तपाईँको काम बिग्रन सक्छ। र पशु पक्षीसँग अलिकति बढी जोगिनु होला। उपाय गर्ने क्रममा नराम्रो नहोस् हुनका लागि उपाय गर्ने क्रममा व्रत गर्नु, व्रत बस्नु वा नबोल्ने गर्नु। खाना खाँदा म बोल्दिनँ, शौच बस्दा म बोल्दिनँ, हुन्छ नि, नबोल्ने, व्रत बस्ने, यति गर्नुभयो भने तपाईँका लागि उपाय हुन्छ। र भाग्य चम्काउन चाहनुहुन्छ 2077 सालको फागुन महिनामै तपाईँ तुला राशिको साथीहरू एकदम धेरै राम्रो होस्, भाग्य चम्कियोस् भन्न चाहनुहुन्छ भने दुहद विचार गरेर खाएर अनि भाग्य चम्काउन सक्नुहुन्छ। दुहद भन्नाले हामीले हरेक दिनमा के खाने भन्ने कुरा राख्ने गरेका छौँ। हाम्रो दैनिक राशिफलमा युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने देख्न सक्नुहुन्छ। र हरेक दिनको दुहद खाँदै विचार गर्नुभयो भने तपाईँका लागि भाग्य चम्कन्छ। थप अवसर प्राप्त होस्, म धेरै काम गर्न सकौँ भन्ने चाहनुहुन्छ भने बृहस्पतिको मन्त्र पढ्नुहोला। ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई थप अवसर प्राप्त गर्छ, धेरै काम गर्न सक्नुहुन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, प्रगति उन्नति होस्, यही कामनाका साथमा अब हामी सुरुवात गर्छौँ वृश्चिक राशिको 2077 सालको फागुन महिनाको मासिक राशिफल। वृश्चिक राशि। फागुन महिनामा वृश्चिक राशिका लागि मङ्गल ग्रह मध्यम अवस्थाको रहेको छ। यसले सिधा पृथ्वी तत्व औषधि उपचारको काममा अलिकति केही न केही सकारात्मक अवस्था बनाउँछ। जग्गा जमिनको काममा केही न केही अवस्था राम्रो बनाउन सक्छ। अस्पतालसँग जोडिएको सम्पूर्ण काम, खनिज पदार्थसँग जोडिएको सम्पूर्ण काममा राम्रो अवस्था बनाउँछ। शुक्र ग्रह धेरै अर्थमा राम्रो रहेको छ। विलासिताको काम गर्नुहुन्छ, कपडाको काम गर्नुहुन्छ, सेतो वस्तुको काम गर्नुहुन्छ, फलफुलको काम गर्नुहुन्छ, सेतो वस्तु उत्पादन, सुगन्धित द्रव्यको काम गर्नुहुन्छ, धेरै राम्रो छ। खेलकुद, सौन्दर्य सामग्रीको प्रशोधन, उत्पादन, उपचारको काम गर्नुहुन्छ, यीसँग जोडिएर गीत सङ्गीत वाद्यवादनसँग जोडिएर काम गर्नुहुन्छ, धेरै राम्रो महिना छ यो महिना। सँगसँगै शनि ग्रह पनि तपाईँका लागि सकारात्मक रहेको छ। धातुको काम, बिजुलीको काम,
सवारी साधनको काम उत्पादन गर्ने, ढुवानी गर्ने, सञ्चार क्षेत्रसँग जोडिएको काम गर्नुहुन्छ भने तपाईँका लागि धेरै राम्रो छ। मूर्तिको काम, गहना बनाउने काम, कम्प्युटर मोबाइल मर्मत गर्ने काम, बिक्री वितरण गर्ने काममा तपाईँका लागि राम्रो रहेको छ। अन्य कामहरूमा अलिकति सावधान रहनुहोला, हौसिएर काम नगर्नुहोला, पुरानै तरिकाले काम गर्नुहोला। नयाँ काम सुरु गर्नुपर्छ भने विशेष सावधान रहनुहोला अन्य काममा। यी काम सुरु गर्न खोज्दै हुनुहुन्छ भने राम्रो रहेको छ, राम्रो साइत हेरेर सुरु गर्दाखेरि। सँगसँगै राम्रा गतेहरू मध्येमा तपाईँका लागि 5, 6, 8, 9, 15, 16, 17, 18, 22, 23, 24, 25, 26 यी गतेहरू राम्रा गतेहरू हुन् भने यी मध्येमा तपाईँका लागि 18 र 25 गते धेरै राम्रा गतेहरू हुन्। यी मध्येमा तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने धेरै राम्रो हुन्छ। सँगसँगै 1, 2, 10, 19, 20, 27, 28 र 29 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा तपाईँका लागि 28 गते विशेष नराम्रो गते हो। विशेष सावधान हुनुहोला। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दै नगर्नुहोला। सँगसँगै यो दिनमा 28 गतेको दिनमा दुर्घटनामा पर्न सक्ने, घाउ चोटपटक लाग्न सक्ने, चोरी हुन सक्ने, अपमानित हुनुपर्ने हुनसक्छ, सावधान हुनुहोला। समग्रमा तपाईँका लागि 70% राम्रो महिना छ। राम्रा अङ्कहरू मध्येमा तपाईँ यदि चिट्ठा काट्नुहुन्छ, परोस् भन्ने चाहनुहुन्छ भने 6, 7 र 3 यी 3वटा अङ्कहरू धेरै राम्रा अङ्कहरू हुन्। यी दोहोरिएर पर्दा राम्रो हुन्छ। तर नराम्रा अङ्कहरू मध्येमा 1, 4, 5 यी अङ्कहरू नराम्रा अङ्कहरू हुन्। यी कमभन्दा कम परुन् वा नपरुन् यो कुरा रहन्छ। यो सामान्यतया सबैको लागि हो, तर व्यक्तिगत रूपमा तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान हेरेर योग्य ज्योतिषीलाई देखाएर निकाल्नुभयो भने झन् राम्रो अङ्क निस्कन सक्छ चिट्ठाहरू काट्नका लागि। यो महिनामा तपाईँका लागि शुभ रङमा सेतो रङ रहेको छ भने अशुभ रङमा हरियो रङ रहेको छ। राम्रा बारहरू मध्येमा मङ्गलबार अनि शनिबार राम्रा बार हुन् भने नराम्रा बारहरू मध्येमा आइतबार, बुधबार र बिहीबार नराम्रा बारहरू हुन्। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने अरू केही हुँदैन, मन चाहिँ कमजोर हुन्छ। ला म त ठुलो रोग लाग्छ कि क्या हो मलाई त भनेर मन नै कमजोर हुन्छ। र सँगसँगै उपचारको लागि तपाईँले दिनमा काम, रातमा आराम, यो प्रकृतिको प्राकृतिक वस्तु हो। यसले तपाईँको मन डह्रो बनाउँदै लिएर जान्छ। अन्यथा ला म त मर्छु कि क्या हो जस्तो लाग्न थाल्छ। यो कुरा विचार गर्नुहोला। अब सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने सबै महिलाहरू तपाईँका लागि राम्रो हुन्छ भने सबै पुरुषहरू तपाईँका लागि बाधक हुन सक्छन्। तपाईँ पुरुष हुनुहुन्छ भने पनि, महिला हुनुहुन्छ भने पनि कुरा यही हो। सबै महिलाहरू सकारात्मक हुन्छन्। तपाईँले महिलासँग जोडिएर सल्लाह लिएर पैसा लिएर काम गर्नुभयो भने राम्रो। पुरुषहरूसँग सल्लाह लिनुभयो भने कुरा बिग्रन सक्छ। यो कुरा विचार गर्नुहोला। प्रेम सम्बन्ध वा दाम्पत्य जीवनलाई हेर्ने हो भने सम्झन योग्य राम्रो रहनेछ, धेरै राम्रो रहनेछ यो कुरा रहेको छ। यात्राका क्रममा ऐतिहासिक किसिमको यात्रा हुन्छ अरे, पहाडी किसिमको यात्रा हुन्छ अरे, नयाँ ठाउँको यात्रा हुन्छ अरे तपाईँका लागि। शिक्षा क्षेत्रलाई हेर्ने हो भने प्रशिक्षण, नयाँ तालिम आदि गर्दै हुनुहुन्छ भने त्यति राम्रो छैन। तर सञ्चार क्षेत्रमा हुनुहुन्छ, त्यसको पढ्दै हुनुहुन्छ, त्यसको तालिम लिँदै हुनुहुन्छ भने चाहिँ राम्रो छ। प्रयास गर्ने कुरामा चाहिँ महिलाको सहयोगमा प्रयास गर्नुहोला। महिलाहरू तपाईँका लागि यो महिनामा साँच्चै धेरै राम्रो सहयोगी, परामर्शदाताको रूपमा हुनुहुन्छ सबैका लागि। सँगसँगै सावधान रहने कुरा चाहिँ अस्पष्ट नरहनुहोला। तपाईँले राख्ने कुरा स्पष्ट रूपमा राख्नुहोला, छर्लङ्ग बुझाउनुहोला ताकि तपाईँका लागि पछिल्लो समयमा आरोप नलागोस्। र उपाय गर्ने क्रममा नराम्रो नहोस् भन्नका लागि तपाईँले वनस्पतिको सेवा गर्नुहोला। पानी लगाउने, हुर्काउने, बढाउने, गोडमेल गर्ने, झारहरू निकालिदिने वनस्पतिको सेवा गर्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ यो कुरा रहेको छ। भाग्य चम्काउनका लागि यही फागुन महिनामा तपाईँ भाग्य चम्काउन चाहनुहुन्छ भने यात्राको दिशा विचार गरेर यात्रा गर्नुहोला, तपाईँको भाग्य चम्किनेवाला छ। यसका लागि तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हरेक दिनको दैनिक राशिफलमा यात्राको दिशा देखाएको हुन्छ।
कुन दिशाबाट कहिले यात्रा गर्ने भनेर त्यो हेर्नुभयो भने तपाईँको भाग्य चम्कन्छ फागुन महिनामा। सँगसँगै थप अवसर प्राप्त गर्नका लागि तपाईँका लागि प्रत्यङ्गिरा देवीको मन्त्र पढ्नुहोला। ओम प्रत्यङ्गिरा देव्यै नमः यो मन्त्र। ओम प्रत्यङ्गिरा देव्यै नमः यो मन्त्रले तपाईँलाई थप अवसर प्राप्त गराउँछ। सँगसँगै सबैका लागि राम्रो होस्, प्रगति होस्, उन्नति होस् भन्ने कामनाका साथमा वृश्चिक राशिका साथीहरू तपाईँको सोचेको काम बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामना गर्दै अब हामी सुरुवात गर्छौँ धनु राशिको 2077 सालको फागुन महिनाको मासिक राशिफल। धनु राशिका लागि सूर्य ग्रह सकारात्मक रहेको छ। यसले तपाईँका लागि जागिर खाने, दिने, सरकारी काम, प्राइभेट सेक्टरको काम, पद प्रतिष्ठाको काममा राम्रो हुन्छ। प्रगति उन्नति हुँदैछ। प्रमोसन हुनेवाला छ भने प्रयास गर्नुहोला। रातो सामग्रीको काम गर्नुहुन्छ, तामा वैदेशिक रोजगारीको काम गर्नुहुन्छ, मेन पावरसँग जोडिएको काम गर्नुहुन्छ भने अलिकति मात्रै प्रयास गर्दा तपाईँले विशेष फलिफाप प्राप्त गर्न सक्नुहुन्छ। सँगसँगै मङ्गल ग्रह ठिकै रहेको छ, बुध ग्रह राम्रो रहेको छ। कृषिसँग जोडिएको, हरियो परियोसँग जोडिएको काममा साह्रै धेरै राम्रो छ। शिक्षा पनि राम्रो रहेको छ। शिक्षा क्षेत्रको कुनै पनि काम गर्नुहुन्छ, अभियानसँग जोडिएको काम गर्नुहुन्छ, सामाजिक काम गर्नुहुन्छ भने धेरै राम्रो छ। शुक्र ग्रह पनि राम्रो छ। विलासिताको काम, सौन्दर्य प्रसाधनको काम, कलासँग जोडिएको काममा राम्रो रहेको छ। र राहु पनि राम्रो रहेको छ। रात्रिकालीन काम, दलालीसँग जोडिएको एजेन्ट बेस काम, धुवाँ धुलोको काम, बारुदको काम, वैज्ञानिक अनुसन्धानको काममा तपाईँका लागि यो महिना धेरै राम्रो छ। सावधान हुनुपर्ने कुरा अन्य शनि ग्रहको काम, धातुको काम, सन्ध्याकालीन काममा अलिकति बढी सावधान हुनुहोला यो महिनामा अन्य कामहरूमा। र नयाँ काम सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने यी काम, राम्रा कामहरू धनु राशिका लागि यो महिनामा सुरु गर्न खोज्दै हुनुहुन्छ भने गर्नुहोला योग्य ज्योतिषीको सल्लाह लिएर। र अन्य काम गर्न खोज्दै हुनुहुन्छ भने सावधान हुनुहोला, यो महिनामा त्यति राम्रो छैन, यो कुरा विचार गर्नुहोला। सँगसँगै राम्रा गतेहरू मध्येमा 1, 2, 8, 9, 10, 11, 17, 18, 19, 20, 23, 24, 25, 26, 27 र 29 गतेहरू राम्रा गतेहरू हुन्। र यी मध्येमा पनि तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने 20 गते र 27 गते पार्नुभयो भने धेरै राम्रो। सँगसँगै नराम्रा गतेहरू मध्येमा 3, 4, 12, 14, 21 र 22 गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा 14 गते र 21 गते विशेष नराम्रो रहेको छ। त्यो दिनमा दुर्घटनामा पर्न सक्ने, चोरी हुन सक्ने, अपमानित हुन पर्ने अवस्था हुन सक्छ। विशेष सावधान हुनुहोला। सँगसँगै समग्रमा तपाईँका लागि 95% राम्रो महिना रहेको छ। तपाईँका लागि यो महिनामा चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्न चाहनुहुन्छ भने राम्रा अङ्कहरू मध्येमा 1, 4, 5 यी अङ्कहरू धेरै राम्रा अङ्कहरू हुन्। र समग्रमा 3, 7 र 9 अङ्क नराम्रा अङ्कहरू हुन्। यी अङ्क कमभन्दा कम परुन्, राम्रा अङ्कहरू बढीभन्दा बढी दोहोरिएर तेरिएर परुन्, राम्रो हुन्छ। यो समग्रको कुराकानी हो। व्यक्तिगत रूपमा तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थानका लागि हेरेर निकाल्ने अङ्क झन् धेरै राम्रो हुन्छ। योग्य ज्योतिषीको सल्लाह लिनुभयो भने राम्रो हुन्छ। सँगसँगै रातो र पहेँलो रङ राम्रो रङ हो तपाईँका लागि यो महिनाका लागि भने हरियो र सेतो रङ राम्रो छैन, नराम्रो रङ हो। र राम्रा बारहरू मध्येमा आइतबार, बुधबार र बिहीबार यी बारहरू राम्रा बारहरू हुन् भने नराम्रा बारहरू मध्येमा तपाईँका लागि मङ्गलबार र शुक्रबार यो महिनामा त्यति राम्रो छैन तपाईँका लागि। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने नसासँग सन्दर्भ जोडेको स्वास्थ्य समस्या हुन सक्छ, यो कुरा विचार गर्नुहोला। यसको उपायको लागि आयुर्वेदिक उपचार पद्धति रहन्छ। स्वाद र रङ मिलाएर खानेकुरा खानुहोला। सबै रङ खानुहोस्, सबै स्वाद खानुहोस्। हप्ताको 7 दिन अलग अलग दिनमा अलग अलग रङ स्वाद मिलाएर खानुभयो भने सबै रोगमा समस्यामा समाधान हुन्छ। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने प्राय सबैसँग ठिक्कको सम्बन्ध रहन्छ, मध्यम मध्यम राम्रो रहन्छ। प्रेम वा दाम्पत्य जीवनको सम्बन्धलाई हेर्ने हो भने नयाँ प्रस्ताव आउन सक्छ अरे, प्रेममा मिलन हुन सक्छ अरे,
पुरानो छुटेको सम्बन्ध पनि फेरि जोडिन सक्छ अरे। राम्रो किसिमको महिना छ र यात्रा गर्ने क्रममा तपाईँका लागि अरूको लागि रमाइलो किसिमको यात्रा हुन्छ अरे। शिक्षामा अत्यन्त राम्रो छ, धेरै राम्रो छ, सबै क्षेत्रमा राम्रो छ। अलिकति आइटी इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ खराबी छ कि भन्ने सङ्केत गर्दछ। शिक्षामा अरूमा राम्रो छ। प्रयास गर्ने कुरामा पुरुषको सहयोगमा काम गर्नु अरे तपाईँका लागि धेरै राम्रो हुन्छ अरे। यो महिनामा तपाईँ पुरुष हुनुहुन्छ भने पनि, पुरुषको महिला हुनुहुन्छ भने पनि पुरुषको सहयोगमा काम गर्नुभयो भने यो महिनामा राम्रो हुन्छ। अलिकति सावधान रहनुपर्ने समय चाहिँ तपाईँले अपत्यारिलो देखिन्छ कि अल्छी देखिन्छ कि अरू मान्छेले तपाईँलाई पत्याउँदैनन् कि यो महिनामा यो कुरा विचार गरेर अगाडि बढ्नुहोला। सँगसँगै उपाय गर्ने क्रममा पूर्ण कलश, तपाईँले घरबाट निस्कने बेलामा पूर्ण कलशमा यसो ढोगेर पूर्ण कलश पानी राखेर सकुन विचार गरेर यात्रामा जानुभयो भने धेरै राम्रो हुन्छ। यो उपाय हो तपाईँका लागि, नराम्रो नहोस् हुनका लागि। भाग्य चम्काउनका लागि तपाईँले साइत जुरेका कामहरू गर्नुहोला। आज के काम गर्ने, भोलि के काम गर्ने, पर्सि के काम गर्ने भनेर हामीले हरेक दिनको दैनिक राशिफलमा हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। त्यहाँ गएर विचार गरेर अनि अगाडि बढ्नुभयो भने 2077 सालको फागुन महिनामा भाग्य चम्किनेवाला छ। तपाईँको प्रयास गर्नुहोला, थप अवसर प्राप्त हुन्। नराम्रो नहोस् हुनका लागि तपाईँले यो महिनामा कात्यायनी देवीको मन्त्र पढ्नुहोला। ओम कात्यायनी देव्यै नमः, यो मन्त्र ओम कात्यायनी देव्यै नमः, यो मन्त्रले तपाईँलाई थप अवसर प्राप्त गराउँछ। यो कुराकानी रहेको छ। हाम्रो तर्फबाट पनि धनुराशिका साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोचेको काम बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा अब हामी सुरुवात गर्छौँ मकर राशि। मकर राशिका लागि 2077 सालको फागुन महिनामा शुक्र ग्रह सकारात्मक रहेको छ। यसले तपाईँका लागि विलासिताको काम, बुटिक पार्लरहरू चलाउनुहुन्छ, सेतो वस्तुको उत्पादनको काम गर्नुहुन्छ, धेरै राम्रो रहेको छ। सुगन्धित द्रव्यको काम गर्नुहुन्छ, खेलकुद सौन्दर्य प्रसाधनको काम गर्नुहुन्छ, राम्रो रहेको छ। यसैसँग जोडिएर उपचार पद्धति अपनाउनुहुन्छ, गीत सङ्गीत वाद्यवादन कलासँग जोडिएको काम गर्नुहुन्छ, अत्यन्त राम्रो छ। सँगसँगै केतु ग्रह पनि राम्रो रहेको छ। यो महिनामा सन्ध्याकालीन काम गर्न खोज्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, वायुयानसँग सन्दर्भ जोडेर काम गर्दै हुनुहुन्छ, अन्तरिक्षको यात्राको काम गर्नुहुन्छ, हवाई यात्राको काम गर्नुहुन्छ, विषादीको काम गर्नुहुन्छ भने राम्रो रहेको छ। यो महिनामा यी काम यदि मकर राशिका साथीहरूले सुरु गर्नुभयो भने सामान्यतया राम्रो हुन्छ। अन्य कामहरूमा केही सावधान हुनुहोला। अन्य काम सुरु गर्न खोज्दै हुनुहुन्छ भने केही सावधान हुनुहोला। समग्रतामा कुरा यही हो। र राम्रा गतेहरू मध्येमा तपाईँका लागि 1, 2, 3, 10, 15, 16, 21, 22, 26, 27, 28 र 29 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि तपाईँका लागि 1, 15, 22, 29 यी गतेहरू झन् धेरै राम्रा गतेहरू हुन्। यी गतेहरूमा तपाईँले गर्नुभएको राम्रो काम, नयाँ काम, ठुलो काम विशेष फलिफापूर्ण रहन्छ। तर नराम्रा गतेहरू मध्येमा 5, 6, 12, 13, 14, 19, 20, 23, 24 यी गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा तपाईँले 14 गते धेरै सावधान हुनुहोला। यो दिनमा तपाईँको दुर्घटना हुन सक्छ, घाउ चोटपटक लाग्न सक्छ, चोरी हुन सक्छ, अपमानित हुनुपर्ने हुन सक्छ, सावधान हुनुहोला। समग्रमा तपाईँका लागि 50% राम्रो रहेको छ। र तपाईँका लागि राम्रा अङ्क र नराम्रा अङ्कहरू चिट्ठा खेल्दै हुनुहुन्छ भने यो महिनामा छान्नका लागि 2, 6, 9 यी अङ्कहरू राम्रा अङ्क हुन्। र यी अङ्कहरू दोहोरिएर तेरिएर आयो भने झन् धेरै राम्रो। अनि नराम्रा अङ्कहरू मध्येमा 1, 3 र 4 अङ्क यी अङ्क नपर्दा राम्रो तपाईँका लागि। यो समग्रताको कुराकानी हो। व्यक्तिगत रूपमा तपाईँको जन्ममिति, जन्म समय हेरेर झन् धेरै विशेष कुराहरू पत्ता लगाउन सकिन्छ। त्यो चाहिँ योग्य ज्योतिषीको सल्लाहमा तपाईँले निकाल्न सक्नुहुन्छ। सँगसँगै शुभ रङमा सेतो र पहेँलो रङ राम्रो रङ हो यो महिनामा। सँगसँगै रातो र हरियो रङ नराम्रो रङ हो यो महिनामा। यो कुरा विचार गर्नुहोला। सँगसँगै
राम्रा बारहरू मध्येमा सोमबार, मङ्गलबार, शुक्रबार, शनिबार यी बारहरू राम्रा बार परे भने नराम्रा बारहरू तपाईँका लागि आइतबार, मङ्गलबार र बुधबार यी बारहरू तपाईँका लागि यो महिना त्यति राम्रा छैनन्। सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने तपाईँको दिमागसँग सम्बन्धित समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विशेष विचार गर्नुहोला। यसका लागि तपाईँले खानेकुरामा अलिकति बढी सजगता अपनाउनु होला। पहेँलो चिज, ओखर जस्तो चिजहरू खाने गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ यो महिनामा। स्वास्थ्य रक्षाका लागि यो विचार गर्नुहोला। र सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने तपाईँका लागि एक्लोपनको आवाज हुन्छ। मेरा कोही पनि आफन्त छैनन्, म एक्लो भएँ, मलाई सहयोग गर्ने कोही छैनन्, सबैले बाधा गर्छन् जस्तो लाग्छ। यस्तो अवस्थामा तपाईँले ध्यान गर्ने बानी गर्नुभयो भने यति धेरै राम्रो हुन्छ। सर्वशक्तिमान म नै हुँ, मलाई कसैको सहयोग नभए पनि हुन्छ, म अरूको सहयोग गर्छु भन्ने मन मस्तिष्कमा जागृत हुन्छ। यो कुरा रहेको छ तपाईँका लागि। सँगसँगै प्रेम वा दाम्पत्य जीवनको सन्दर्भलाई हेर्ने हो भने अलिकति खर्चिलो किसिमको प्रेम वा दाम्पत्य जीवनको सम्बन्ध रहन्छ, तर राम्रो सम्बन्ध रहन्छ, राम्रो समय रहेको छ। यात्रा गर्ने क्रममा तपाईँका लागि नरमाइलो किसिमको, वाद्यात्मक किसिमको यात्रा हुन्छ अरे यो महिनामा। सँगसँगै शिक्षा क्षेत्रमा पढाइका सन्दर्भमा तपाईँको खराब रहेको छ। बाधा हुन्छ कि कसैले बाधा गर्छ, यता जाउँ भन्छ, उता जाउँ भन्छ, आफ्नो पढाइ छुटिरहेको हुन्छ। तर साहित्यमा हुनुहुन्छ, कलामा हुनुहुन्छ, अभिनयमा हुनुहुन्छ, सङ्गीत क्षेत्रको पढाइ गर्दै हुनुहुन्छ, शिक्षा गर्दै हुनुहुन्छ भने राम्रो छ। फेरि त्यहाँ प्रयास गर्ने कुरा तपाईँले बढी सुन्ने गर्नु होला यो महिनामा। जति धेरै सुन्नुभयो त्यति धेरै राम्रो हुन्छ। तपाईँको कम बोल्ने प्रयास गर्ने, बढी सुन्ने प्रयास गर्ने र सावधान रहने कुरा, अलिक बढी सावधान रहने कुरा, निर्णय लिने कुरामा अत्यन्त सावधान रहनु होला। यो महिनामा छिटो निर्णय नलिनु होला, बिस्तारै निर्णय लिनु होला। कुनै पनि निर्णय लिनुपर्ने छ भने भोलि दिन्छु, म भोलि भन्छु भन्ने आजको आजै निर्णय नहाल्नु होला। यो कुरा रहेको छ। उपाय गर्ने क्रममा नराम्रो नहोस् हुनका लागि तपाईँले पहिलो घाँस, खानेकुरा पहिलो पटकको पकाएको घाँस लगेर चराचुरुङ्गी, गाई बस्तु कसै न कसैलाई दिनुहोला। अनि त्योभन्दा दोस्रो मात्रै खान थाल्नुहोला। पहिलो पटक पकाएको रोटी, पहिलो पस्केको खाना कसैलाई दिनुहोला। र भाग्य चम्काउन चाहनुहुन्छ यदि 2077 सालको यही फागुन महिनामा मकर राशिका साथीहरू भने तपाईँले राहुकाल विचार गर्नुहोला। यो महिनामा राहुकाल विचार गर्नका लागि हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने हरेक दिनको दैनिक राशिफलमा राहुकाल राख्ने गरेका छौँ। त्यति विचार गर्नुभयो भने तपाईँको भाग्य चम्कन्छ। सँगसँगै थप अवसर प्राप्त होस् मलाई यो महिनामा, धेरै काम गर्न सकौँ भन्ने चाहनुहुन्छ भने महामृत्युञ्जयको मन्त्र जप्नुहोला। ओम महामृत्युञ्जयाय नमः, ओम महामृत्युञ्जयाय नमः। यो मन्त्रको उच्चारणले तपाईँका लागि राम्रो गर्छ। हाम्रो तर्फबाट पनि मकर राशिका साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। राम्रो बनोस्, फलोस्, फुलोस्, उन्नति होस्, प्रगति होस्, अरूको सर सहयोग गर्न सक्नुहोस्, यही कामनाका साथमा अब हामी सुरुवात गर्छौँ कुम्भ राशिका लागि 2077 सालको फागुन महिनाको मासिक राशिफल। कुम्भ राशिका लागि मङ्गल ग्रह अनि शुक्र ग्रह केही सकारात्मक छन्। यी ग्रहहरू मध्येमा मङ्गल ग्रहको काममा सिधा पृथ्वी तत्व, औषधि उपचारको काम, अन्न अनाजको काम, औषधि अस्पतालसँग जोडिएको काम साह्रै धेरै राम्रो हुन्छ। तपाईँको लागि प्रयास गर्नुहोला। र खनिज पदार्थको काम, मासु उत्पादनसँग जोडिएको काम, रातो सामग्रीको काममा राम्रो रहन्छ। यो काम सुरुवात गर्दा पनि तपाईँका लागि राम्रो रहन्छ। सँगसँगै शुक्र ग्रह पनि राम्रो रहेको छ। विलासिताको काम, कपडाको काम, व्यापार व्यवसाय, बुटिक, पार्लर, फलफुलको काममा राम्रो रहेको छ। उत्पादन, सुगन्धित द्रव्यको उत्पादन गर्ने, खेलकुद गर्ने, सौन्दर्य प्रसाधनको सामग्रीको काम गर्ने वा यी वस्तुलाई प्रयोग गरेर उपचार गर्ने, गीत सङ्गीत, कला साहित्यसँग जोडिएको काममा धेरै राम्रो हुन्छ तपाईँका लागि। यो महिनामा यी कामहरू कुम्भ राशिका साथीहरूले सुरुवात गर्दा हुन्छ, योजना बनाउँदा हुन्छ। अन्य कामहरूमा सावधान हुनुहोला। अन्य कामहरू कुम्भ राशिका साथीहरूले यो महिनामा गर्न खोज्दै हुनुहुन्छ भने विशेष सावधान हुनुहोला वा योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै अगाडि बढ्नुहोला। सँगसँगै राम्रा गतेहरू मध्येमा
1, 2, 3, 4, 5, 12, 14, 15, 16, 21, 22, 23, 24, 28 र 29 गतेहरू राम्रा गतेहरू हुन्। यी राम्रा गतेहरू मध्येमा तपाईका लागि झन धेरै राम्रो 1, 15, 22, 29 यी गतेहरू झन धेरै राम्रा गतेहरू हुन्। यी गतेहरू मध्येमा तपाईले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, विशेष काम गर्नुहुन्छ भने धेरै राम्रो हुन्छ। नराम्रा गतेहरू मध्येमा 7, 9, 17, 18, 25 र 26 गतेहरू नराम्रा गतेहरू हुन् र यी मध्येमा पनि 18 गते विशेष नराम्रो गते हो। विशेष सावधान हुनुहोला। त्यो दिनमा घाउ, चोट पटक, दुर्घटना, रुपैयाँ पैसा फस्न सक्ने, अपमानित हुनुपर्ने अवस्था हुन सक्छ। विशेष सावधान हुनुहोला 18 गतेको दिनमा। समग्रमा तपाईका लागि 60% राम्रो महिना रहेको छ। राम्रा अङ्कहरू मध्येमा चिट्ठाहरू काट्नुहुन्छ भने तपाईका लागि 2, 3 र 6 अङ्क राम्रा अङ्कहरू हुन्। यो महिनामा तपाईले यी अङ्क छान्दा हुन्छ। यी अङ्क दोहोऱ्याइ तेर्याइ परो भने राम्रो हुन्छ। नराम्रा अङ्कहरू मध्येमा 1, 4 र 5 अङ्कहरू नराम्रा अङ्कहरू हुन्। यी अङ्क नपढ्दा वा कम पढ्दा राम्रो। यो समग्रतामा सबैका लागि दिइएको अङ्कहरू हो। व्यक्तिगत रूपमा तपाईको जन्ममिति, जन्म समय, जन्मस्थान कुनै योग्य ज्योतिषीलाई देखाएर अनि मात्रै चिट्ठाहरू काट्नुभयो भने झन धेरै राम्रो हुन्छ। शुभ रङ तपाईका लागि सेतो र नीलो रङ तपाईका लागि विशेष राम्रो रङ हो। यो महिनामा भने रातो रङ नराम्रो रङ हो। राम्रो बार मध्येमा सोमबार, मङ्गलबार र शुक्रबार राम्रा बारहरू हुन् भने आइतबार र बुधबार अनि बिहीबार यी बारहरू नराम्रा बारहरू हुन्। यो कुराकानी रहेको छ र स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने उस्तै रहन्छ, यथावत रहन्छ। खास ठुलो परिवर्तन रहँदैन यो महिनामा तपाईको स्वास्थ्यमा। अनि उपायको क्रममा तपाईँ बेलुका सुत्ने बेलामा केही दुध खाएर सुत्ने गर्नुभयो भने बढीभन्दा बढी राम्रो देखाउँदैछ। यो कुराकानी सम्बन्धको दृष्टिकोणले हेर्ने हो भने कामदार वा तल्लो कर्मचारीहरूसँग तपाईँको अलिकति कटुता हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला। अनि सबै महिलाहरू तपाईँका लागि यो महिनामा सकारात्मक हुनुहुन्छ। महिलासँग मिलेर काम गर्नुभयो भने अत्यन्त राम्रो हुन्छ। सँगसँगै उहाँसँग परामर्श लिने, रुपैयाँ पैसा लिने, लगानी गर्ने धेरै राम्रो हुन्छ भने प्रेम वा दाम्पत्य जीवनमा तपाईँको वाद विवाद हुन सक्छ, मुद्दामा मिलाउन सक्छ। सावधान हुनुहोला। यो कुरा रहेको छ भने यात्रा गर्ने क्रममा छोटो किसिमको यात्रा हुन्छ अरे, धार्मिक किसिमको यात्रा हुन्छ अरे, मठ मन्दिरको दर्शन गर्ने यात्रा हुन्छ अरे, यो कुरा रहेको छ। र सँगसँगै शिक्षाको दृष्टिकोणले हेर्ने हो भने सहयोग मिल्नेछ। कसैले तपाईँलाई नोटबुकहरू दिने वा सहयोग गर्ने, पाठ्य सामग्रीहरू उपलब्ध गराउने वा जुक्ति दिने यस्तो हुन्छ भने सरकारी वा निजामती क्षेत्रमा प्रवेश गर्नका लागि सिक्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ बाधा हुन सक्छ। विशेष प्रयास गर्नुहोला। यो महिनामा नयाँ आय कहाँबाट हुन्छ, कुन ठाउँबाट नयाँ किसिमको आय आर्जन हुन्छ, कमाउन सकिन्छ भनेर सोच्नुहोला। सावधान रहने कुरा, अपरिचित व्यक्तिसँग अलिकति बढी सावधान हुनुहोला। तिनले तपाईँलाई फसाउन सक्छन् यो महिनामा। यो कुरा विचार गर्नुहोला। उपाय गर्ने क्रममा तपाईँका लागि साना व्यक्तिहरूलाई खुसी बनाउनुहोला। यसलाई नराम्रो हुँदैन यति गर्नुभयो भने तपाईँका लागि। र भाग्य चम्काउन खोज्दै हुनुहुन्छ तपाईँले यो महिनामा भने यात्राको दिशा विचार गरेर यात्रा गर्नुभयो भने तपाईँको भाग्य चम्कन्छ यही महिनामा। यो विशेष कुरा रहेको छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर यात्राको दिशा विचार गर्नुभयो भने हुन्छ। भोलिको जानकारीका लागि हामीले आज नै यस्ता किसिमका कुराहरू राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। सँगसँगै थप अवसर प्राप्त होस्, म विशेष प्रगति उन्नति गर्न सकौँ भनेर सोच्नुहुन्छ भने सपनाकी देवीलाई सम्झेर मन्त्र पढ्नुभयो भने तपाईँको विशेष अवसरहरू, थप अवसरहरू प्राप्त हुन्छन्। सपनाको मन्त्र रहेको छ ओम स्वप्नेश्वरी देव्यै नमः, ओम स्वप्नेश्वरी देव्यै नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई थप अवसर प्राप्त गर्छ। हाम्रो तर्फबाट पनि तपाईँका लागि हार्दिक मङ्गलमय शुभकामना रहेको छ। प्रगति गर्न सक्नुहोस्, उन्नति गर्न सक्नुहोस्, अरूको भलाइ गर्न सक्नुहोस्, यही कामनाका साथमा अब हामी सुरुवात गर्छौँ अन्तिममा मीन राशि। मीन राशिका लागि 2077 सालको फागुन महिनामा बुध ग्रह विशेष सकारात्मक रहेको छ।
यसले बोट बिरुवा अन्न अनाज फलफुलको उत्पादनमा विशेष राम्रो हुन्छ भने होटल रेस्टुरेन्ट तरकारी हरियो परियोको काममा पनि राम्रो रहन्छ। मङ्गल ग्रह ठिकै मध्यम किसिमको राम्रो रहेको छ। सिधा पृथ्वी तत्त्व औषधि उपचारको काम अन्न अनाजको काममा ठिकैको प्रगति हुन्छ। योसँग जोडिएको काम गर्न खोज्दै हुनुहुन्छ भने प्रयास गर्दै गर्नुहोला, राम्रो हुन्छ। बृहस्पति ग्रह फेरि सकारात्मक रहेको छ। शिक्षाको काम स्कुल कलेजको काम परामर्शदाताको काम राम्रो रहेको छ। अभियान कुनै पनि अभियान चलाउँदै हुनुहुन्छ, पठन पाठन गराउँदै हुनुहुन्छ, कपी कलम उत्पादन गर्दै हुनुहुन्छ, छापाखानाको काम गर्नुहुन्छ, बिक्री वितरण गर्नुहुन्छ, ढुवानी गर्नुहुन्छ, यस्ता वस्तु भने तपाईँका लागि राम्रो रहेको छ। यी वस्तुसँग जोडिएको काम नयाँ सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने विशेष ध्यान दिनुहोला, राम्रो हुनेवाला महिना छ। शुक्र ग्रह पनि सकारात्मक रहेको छ तपाईँका लागि। विलासिताको काम कपडाको काम व्यापार बुटिक पार्लर फलफुलको काम सेतो वस्तुको उत्पादनसँग सन्दर्भ जोडेको काम खेलकुद सौन्दर्य प्रसाधनको काम उपचारसँग जोडिएको काम गीत सङ्गीतसँग जोडिएको काममा धेरै राम्रो रहेको छ। यो महिनामा सुरुवात गर्न सक्नुहुन्छ, गर्दै हुनुहुन्छ भने प्रगति हुन्छ। शनि ग्रह पनि सकारात्मक रहेको छ। धातुको काम विद्युतीय सामग्रीको काम सवारी साधनसँग जोडिएको काममा राम्रो हुन्छ भने सञ्चार हार्डवेयर पसल धातुको मूर्तिको काम घर गहना बनाउने कम्प्युटरसँग जोडिएको काम मर्मतसँग जोडिएको काममा राम्रो हुन्छ। यी भन्दा भिन्न कामहरूमा सावधान रहनुहोला, बिग्रन सक्छ। राहु पनि अलिअलि मात्रै सकारात्मक रहेको छ। रात्रिकालीन काम दलाली एजेन्ट बेस काम धुवा धुलोको काम केही प्रगति केही अवनति। वैज्ञानिक अनुसन्धानको काममा ठिकै अवस्था रहेको छ यो महिनामा। र विशेष काम नयाँ काम ठुलो काम सुरुवात गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिनुभयो भने राम्रो हुन्छ। सँगसँगै राम्रा गतेहरू मध्येमा तपाईँका लागि 1, 2, 5, 6, 8, 9, 16, 17, 18, 23, 25, 26, 27, 29 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि तपाईँका लागि 6 र 27 गते विशेष राम्रो गते हो। यसमध्येमा तपाईँले नयाँ काम ठुलो काम जोखिम मोल्ने काम गर्नुभयो भने विशेष फलिफाप हुन्छ, काम बन्छ। नराम्रा गतेहरू मध्येमा 3, 4, 10, 11, 19 यी गतेहरू नराम्रा गतेहरू हुन्। यी मध्येमा पनि 4 गते र 10 गते विशेष सावधान रहनुहोला। दुर्घटनामा पर्न सक्ने सम्भावना, चोरी हुन सक्ने सम्भावना, अपमानित हुनुपर्ने सम्भावना यस्ता किसिमका कुराहरू रहन्छन्। 4 गते र 10 गते विशेष सावधान रहनुहोला। सँगसँगै समग्रमा तपाईँका लागि 85% राम्रो समय रहेको छ यो महिना। र राम्रो अङ्कहरू चिट्ठा काट्दै हुनुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 4, 5 र 7 अङ्क राम्रा अङ्कहरू हुन्। यो अङ्कहरू दोहोरिएर तेरिएर पर्न सके धेरै राम्रो। तर नराम्रा अङ्कहरूमा 1, 3 र 9 यी अङ्कहरू नराम्रा अङ्कहरू हुन्। यो महिनामा यी अङ्क नपर्दा राम्रो चिट्ठा काट्दाखेरि। यो अङ्कहरू समग्रतामा सबैका लागि हो, तर योग्य ज्योतिषीलाई तपाईँको जन्ममिति जन्म समय जन्मस्थान देखाएर हेर्नुभयो भने विशेष अङ्कहरू निस्कन सक्छन्। शुभ रङ मध्येमा यो महिनामा तपाईँका लागि सेतो र पहेँलो रङ राम्रो रङ हो, रातो र हरियो रङ नराम्रो रङ हो। राम्रो बारहरू मध्येमा बुध बिही र शनिबार राम्रो बार हो भने नराम्रो बार मध्येमा आइत मङ्गल र शुक्रबार नराम्रा बारहरू हुन् तपाईँका लागि। र स्वास्थ्यका दृष्टिकोणले तपाईँका लागि यो महिनामा सानोतिनो समस्या देखिन्छ, ठुलो समस्या कुनै पनि देखिँदैन, साना साना समस्याहरू देखिन सक्छन्। चिसोबाट हुने समस्या हुन सक्छ। यस अर्थमा बिहानको खानापछि दही खानुहोला, दिउँसोको 3 बजेपछि दहीको प्रयोग नगर्नुहोला, चिसोबाट साह्रै जोगिनुहोला। सबैका लागि स्वास्थ्य उपचारका लागि आयुर्वेदिक उपचार पद्धति यो रहेको छ। र सँगसँगै सम्बन्धका दृष्टिकोणले तपाईँका लागि सबै टाढाका व्यक्तिहरू राम्रा रहन्छन्, तर सबै नजिकका नातेदारहरू चाहिँ नराम्रा रहन्छन्। यो कुरा विचार गर्नुहोला सम्बन्धका दृष्टिकोणले। सँगसँगै प्रेम वा दाम्पत्य जीवनको सम्बन्धलाई हेर्ने हो भने समस्याको समाधान हुने समय छ। प्रयास गर्नुहोला। बिग्रन लागेको छ, बिग्रिसकेको छ, माइतमा गएर बस्ने, अलग अलग बस्ने, नबोल्ने यस्तो समस्या छ भने सपार्ने कोसिस गर्नुहोला। कुनै माध्यमबाट कोसिस गर्नुहोला, बन्न सक्छ, यही महिनामा बन्न सक्छ। यात्रा गर्ने क्रममा योजना मात्रै बन्छ। यता जाउँला उता जाउँला, यो महिनामा जाउँला ऊ महिनामा जाउँला, वाद विदेश जाउँला, योजना मात्रै बन्छ, काम बन्दैन यो महिनामा।
अब शिक्षासँग जोडिएको काममा मन चाहिँ धेरै लाग्छ। गरौँ गरौँ पढौँ पढौँ पढ्दा राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ। तर केले बाधा गर्छ यो महिनामा? सरकारी काममा हुनुहुन्छ, सरकारी काममा प्रगतिमा उन्नतिमा जान खोज्नुहुन्छ भने पनि बाधा गर्छ। र सँगसँगै यस्तो अवस्थामा तपाईँले प्रयास गर्नुहोला, परिवारमा रमाउने प्रयास गर्नुहोला, परिवारका साथीहरूसँग परिवारका सदस्यहरूसँग रमाएर अगाडि बढ्ने कोसिस गर्नुहोला, राम्रो हुन्छ। सँगसँगै अलिक बढी सावधान रहने कुरा चाहिँ बिर्सिएरको कुरा बिग्रन्छ कि भन्ने सङ्केत गर्दैछ। सावधान रहनुहोला, घमण्ड पो गर्छ यो मान्छेले, यो साह्रै घमण्डी छ भनेर अरूले सहयोग नगर्न सक्छन्, त्यो कुरामा अलिकति सजगता अपनाउनुहोला। सँगसँगै उपाय गर्ने क्रममा नराम्रो नहोस् भन्नका लागि उपाय गर्ने क्रममा तपाईँले सकुन विचार गर्नुहोला। यात्रामा जाँदा के देखिँदैछ त्यसको दोष कटाउनका लागि कुनै पनि अपशकुनहरू देख्नुभयो भने, रित्तो भाँडो देख्नुभयो, बिरालोले बाटो काटेको देख्नुभयो होइन, कोही रुँदै गरेको खराबी देख्नुभयो भने थपक्क उभिने, कुनै पनि मन्त्र तपाईँले पढ्दै गरेको मन्त्र, लामो समयसम्म पढेको मन्त्र खर्र पढ्ने, 2-4 पटक पढ्ने अनि यात्रामा जाने राम्रो हुन्छ। सकुन विचार गरेर यात्रामा जानुभयो भने दोष रहँदैन भन्ने कुराकानी गऱ्यौँ। र थप अवसर प्राप्त होस्, भाग्य चम्कियोस्, यो महिनामा धेरै काम गर्न सकौँ, सफलता हासिल गर्न सक्नु, भाग्य चम्काउनका लागि तपाईँले दोहद विचार गर्न सक्नुहुन्छ। दोहद विचार गर्नका लागि हाम्रो दैनिक राशिफलमा हेर्न सक्नुहुन्छ। युट्युब च्यानल तुलसी गुरुमा हेर्न सक्नुहुन्छ। त्यहाँ दोहद दैनिक रूपमा राखेको हुन्छ। आज के खाएर यात्रामा निस्कने, भोलि के खाएर यात्रामा निस्किने हरेक दिनको राखेको हुन्छ। भोलिको लागि आज नै हामीले हरेक दिन दिउँसो 1 बजे राख्ने गरेका छौँ। भाग्य चम्काउनका लागि दोहद विचार गर्नुहोला। सँगसँगै थप अवसर प्राप्त गर्न सकौँ, धेरै काम गर्न सकौँ, धेरैले राम्रो भनुन् भन्ने लाग्छ भने तपाईँले यो महिनामा राहुको मन्त्र पढ्नुहोला। ओम ह्राङ राहवे नमः, ओम ह्राङ राहवे नमः। यो मन्त्रको उच्चारणले तपाईँका लागि धेरै थप अवसर प्राप्त गराउन सक्छ। यो रह्यो मिति विक्रम सम्वत 2077 सालको फागुन महिनाको मासिक राशिफल। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।